चाहे त्यो एउटा परिवार होस्, संघ संस्था, समाज र राष्ट्र नै किन नहोस्, त्यसको सर्वाङ्गीण विकास र स्थायित्व भन्ने कुरा त्यहाँको व्यवस्थापकीय क्षमता र शैलीमा भर पर्दछ। किन कुनै संघ संस्था स्थापनाको छोटो समयमा नै सफलताको चरम बिन्दुमा पुग्दछ जबकि अर्को संघ संस्था पुग्न सक्दैन? यसको कारण मूलत त्यहाँको व्यवस्थापन नै हो। त्यसैले भनिन्छ नि, म्यानेजमेन्ट इज वाट द मोडर्न ओल्ड इज अल अबाउट। आदरणीय दर्शकवृन्द नमस्कार। द मार्जिन मिडियाको आजको यस श्रृङ्खलामा म यहाँलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। यो कार्यक्रम यहाँहरू आइटिभी नेपाल र इन्डिजिनियस च्यानलबाट हेर्दै हुनुहुन्छ। चालु आर्थिक वर्षको हामी अन्तिम महिनामा आइसकेको छौँ। चालु आर्थिक वर्षको यद्यपि हाम्रो अर्थतन्त्र अत्यन्तै दबावमा रह्यो र हालसम्म पनि हाम्रो अर्थतन्त्र, हाम्रो आर्थिक व्यवस्था त्यति सहज हुन सकेन। चाहे त्यो बढ्दो वैदेशिक मुद्रा सञ्चित दरमा भएको कमी होस्, तरलतामा भएको कमी, वैदेशिक व्यापार घाटामा भएको समस्या र सदानान्तर स्थितिमा भएको चाहिँ समस्या होस्, हामी आर्थिक रूपमा त्यति सबल बन्न सकेनौँ र हाम्रा आर्थिक सूचाङ्कहरू त्यति उत्साहजनक हुन सकेन। देशको यसै आर्थिक परिवेशमा नेपाल सरकारले खास गरी तिनवटा लक्ष्यहरू, स्थायित्व, उत्पादकतामा वृद्धि र रोजगारमा प्रवर्धन भन्ने प्रमुख लक्ष्यसहित 17,93,83 करोडको बजेट पनि प्रस्तुत भइसकेको छ, जुन सम्बन्धित मन्त्रालय र विषयवस्तुहरूमा छलफल चलिरहेको छ। र यसले खास गरी दुईवटा लक्ष्यहरू पनि लिएको छ बजेटले, त्यो हाम्रो आगामी हाम्रो आयातमा 20% कमी गर्ने र अहिले भएको निर्यातमा दोब्बर गर्ने, जुन उद्देश्यहरू बजेटले राखेको छ। यद्यपि यसको कार्यान्वयनको पक्षहरू हामीले हेर्न बाँकी नै छ र यसका विभिन्न अप्ठ्यारा र चुनौतीहरू सायद हुन सक्लान्। अहिलेको वर्तमानमा हाम्रो आर्थिक अवस्था कस्तो छ र यो अवस्थामा आएको बजेटले यसलाई कसरी सम्बोधन गरेको छ र यसका उद्देश्यहरू प्राप्त गर्नका लागि यसमा हुन सक्ने चुनौती र अप्ठ्याराहरू के छन् र यसलाई हामीले कसरी सहज बनाउँदै जानुपर्छ र बजेटले लिएको लक्ष्यलाई इङ्गित गर्दै यसलाई उद्देश्य प्राप्त गर्नको लागि अब निकट भविष्यमा आउने मौद्रिक नीतिले अत्यन्तै महत्त्वपूर्ण भूमिका राख्छ र अब आउने मौद्रिक नीति कस्तो हुनुपर्छ र जसले गर्दा बजेटले राखेका लक्ष्यहरूलाई प्राप्त गर्न सकिन्छ, मूलत यिनै विषय वस्तुहरूमा छलफल र जिज्ञासाहरू आज म एक विशेष व्यक्तिलाई राख्दैछु जो अर्थ राजनीति र अर्थव्यवस्थाको बारेमा र नेपालको सङ्घीयताको बारेमा अत्यन्तै नजिकबाट अध्ययन, अनुसन्धान र विश्लेषण गरी विभिन्न लेख रचना मार्फत समाजलाई उहाँले महत्त्वपूर्ण योगदान पनि पुर्याइरहनु भएको छ। र म स्वागत गर्न चाहन्छु आजका मेरा विशेष अतिथि प्राध्यापक डाक्टर अच्युत वाग्लेलाई। प्रस्ताव नमस्कार। नमस्ते। कस्तो हुनुहुन्छ डर साहब? आराम हुनुहुन्छ? ठिक छ, एकदम राम्रो छ, धन्यवाद। खुसी लागिरहेको छ डर साहबको, धेरै नाम पनि सुनेको डर साहब, एकदमै यो अर्थ राजनीति यता सङ्घीयताको बारेमा नै त्यत्तिकै दखल राख्ने, विभिन्न लेख रचना मार्फत चाहिँ नै समाजलाई कन्ट्रिब्युसन गरिरहनु भएको, यहाँहरूको मैले लेख रचना नै अत्यन्तै पढिरहेको, त्यस अर्थमा पनि डर साहबसँग एकचोटि बसेर मलाई केही छलफल गर्ने मेरो एउटा ठुलो जिज्ञासा थियो डर साहब, म आज चाहिँ यो मैले अवसर पाइरहेको छु, यसमा म आफूलाई अत्यन्त खुसी पनि लागिरहेको छु। धन्यवाद, धन्यवाद। म अलिकति प्रसङ्गमै अगाडि बढ्न चाहेँ डर साहब, अलिकति अब मैले अलिकति ब्याकग्राउन्ड पनि भने डर साहबको आफ्नै एउटा यो भूमिकालाई हेर्ने हो भने नि यो अर्थ राजनीति यता यो सङ्घीयताको बारेमा धेरै नै जानकारी छ। अब मेरो बुझाइमा त डर साहब एउटा अत्यन्त ठुलो वृक्ष हो, अनि मैले कुराकानी गर्दा कताबाट थालौँ भनेर चाहिँ म आफूलाई अलिकति निर्गोल गर्दै जाँदा मैले अलिकति यो अर्थैबाट चाहिँ सुरु गर्न चाहेँ। अब हाम्रो अहिलेको अर्थव्यवस्थालाई एक किसिमले हेर्ने हो भने यो कता कता यो चुने भाँडो जस्तो देखिन्छ होइन डर साहब? यताबाट तान्यो, यता राख्दा नि चुन्छ, यताबाट राख्दा यता चुने, यो के हो डर साहब? वास्तवमा अहिले हामी कहाँ छौँ कि हाम्रो यथार्थ यो धरातल यथार्थ के हो त नेपालको अहिले? अब बजारमा विभिन्न हल्लाहरू नै आउँछन्, नेपाल चाहिँ नि गाह्रै भइसक्यो, साह्रै भइसक्यो, विभिन्न देशहरूसँग तुलना गरिरहेको अवस्था पनि छ। मैले सामान्यतया चाहिँ डर साहबबाट अहिलेको वर्तमानको तत्कालको अवस्थालाई यहाँले कसरी नियालिरहनु भएको छ एउटा अर्थ विज्ञको हैसियतले डर साहब, हामी यसैबाट सुरु गरौँ न प्लिज। अब विज्ञको भन्दा पनि तपाईँले नेपाललाई एउटा आफ्नो घर सम्झिनुभयो भने यो अर्थतन्त्र बुझ्न असाध्यै सजिलो हुन्छ। हजुर, इन्ट्रेस्टिङ रहेछ। घर सम्झाउनु पर्यो, तपाईँको घरमा कोही कमाएर ल्याउने मान्छे पनि छैन, तपाईँको खेतबारीबाट केही उब्जनी पनि हुँदैन र तपाईँको चाहिँ नि भविष्यमा के गर्ने भन्ने पनि थाहा छैन। तिनवटा कुरा भएन भनेदेखि तपाईँ कसैले भने पनि नभने पनि सङ्कटमा हुनुहुन्छ। भोक लागेको बेला खाने अन्न भएन,
गर्ने बेलामा केही काम गरौँ भने काम पाइएन र भोलि के हुन्छ भन्ने कुराको निश्चित भएन भनेदेखि अर्थतन्त्र डामाडोल हुन्छ. अहिले नेपालको अवस्था त्यही हो. तथ्याङ्कहरूले हेर्नुहुन्छ भने नेपाल संसारका असाध्य थोरै दुई वा तिन मुलुकमध्ये त्यस्तो मुलुक हो जसको आयातको तुलनामा निर्यात 1:20 20 रुपियाँको आयात गर्दाखेरि 1 रुपियाँको निर्यात गर्छौँ. त्यो निर्यात पनि सम्पूर्णत आफ्नो कच्चा पदार्थ र श्रम लागु भएको हुँदैन. त्यस्तो एउटा मात्र देश भइसक्यो. सबभन्दा पहिलो कुरा भनेको अर्थतन्त्र हाम्रो अस्तित्व सबै कुरा चाहिँ हाम्रो उत्पादकत्वमा भर पर्छ. हामी के उत्पादन गरिरहेछौँ भन्दा अहिलेको अवस्था के हो भने अलिअलि टुक्रे जमिनमा निर्वाहका लागि हुने खेती बाहेक र अलिअलि कमर्सियल स्केलमा उत्पादन हुने दुग्ध उत्पादन र अहिले थोरै मात्रामा पोल्ट्री बाहेक हाम्रो कमर्सियल स्केलमा केही पनि उत्पादन हुँदैन. केही पनि उत्पादन हुँदैन. तपाईँ स्टिलका रडका विज्ञापन सुन्नुहुन्छ. अहिले सिमेन्टमा अलिअलि हाम्रो ढुङ्गा माटो युज भएको चुनढुङ्गा युज भएको भएको छ. त्यो पनि सम्पूर्ण रूपमा क्लिङ्कर आयातै गर्नुपर्नेछ. त्यसमा अलिअलि भर्खर भाज भनेपछि हामी तपाईँले 20 वर्षको इतिहास हेर्नुभयो भनेदेखि हामी क्रमशः केही पनि उत्पादन नगर्ने मुलुकमा परिणत भएका छौँ र हामीले कृषिको प्रधान मुलुक भन्यौँ, कृषिमा आधारित भन्यौँ, त्यसमा 60%भन्दा बढी जनसङ्ख्या त्यसमा समर्पित भएको छ भन्यौँ. तर हामी वर्षको 6 खर्बको हाराहारी चाहिँ नि कृषिजन्य 6-7 प्रकारका कृषिजन्य उत्पाद आयात गर्दैनौँ. पहिलो सङ्कट र समाधान खोज्नुपर्ने त्यही हो कि हामीले उत्पादन गर्नुपर्छ. यो चाहिँ सबैले भनिरहेछन्, के चाहिँ भनेका छैन अहिलेसम्म हाम्रो अर्थतन्त्रले, अर्थमन्त्रीले, अर्थशास्त्रीले भने के चाहिँ उत्पादन गर्दाखेरि नेपाललाई लाभ छ त. वस्तु यो चारवटा वस्तु हामी चाहिँ नि इकोनोमिज अफ स्केल जसलाई हामी भन्छौँ, जसलाई उत्पादन गरेर सिङ्गो बजार ढाक्न सक्ने गरी उत्पादन हुने चाहिँ उत्पादनहरू के हुन् हाम्रो मुलुकको अर्थतन्त्रले अनुसन्धानले पहिचान गर्न सकेको छैन. पहिलो कुरा हाम्रो उत्पादनको कुरा समस्या त्यही रह्यो. जे उत्पादन भयो भने चाहिँ त्यो नेपालको उत्पादन होइन. तपाईँले रड उत्पादन हुने भने यहाँ फलाम खाने चाहिन्छ. तपाईँ ह्यान्डिक्राफ्ट निर्यात गरेका छु, चाँदीका गहना यति करोडको निर्यात भयो भन्नुभयो भनेदेखि तपाईँ चाँदीको खानी यहाँ चाहिन्छ, त्यो कलाकार यहाँ चाहिन्छ. तपाईँ जुत्ता यहाँ उत्पादन गर्ने भने रबर खेती यहाँ चाहिन्छ, त्यसपछि लेस उत्पादन गर्ने यहाँ अब हुनुपर्छ. अब त्यसपछि फार्मास्युटिकल हो भनेदेखि यहाँ ब्याक्टेरियादेखि केमिकल्सदेखि यहाँ त्यसको सपोर्ट चाहिन्छ. भनेपछि हामीले जे उत्पादन हामी कहाँ भनिरहेका छौँ थोरै वास्तविक अर्थमा 10-12% भ्यालु एड गरिराखेको छ. त्यसको चाहिँ ब्याकवर्ड लिङ्केज छैन पहिलो. दोस्रो रोजगारी सिर्जना. रोजगारी सिर्जनाको कुरा हुने बित्तिकै हाम्रो स्किल भएन, यो भएन. सबभन्दा आदर्श कुरा के हो भने रोजगारी अहिले हाम्रो जुन सिपको जनशक्ति छ त्यसले रोजगारी पाउनु पर्यो. रोजगारी सिर्जना शून्यको बराबर छ. करिब 6 लाख मानिस चाहिँ नि अहिले श्रम बजारमा हरेक वर्ष आउँछन् भने हामीले सरकारी जागिर समेत निजी क्षेत्रको समेत गरेर साला खाला 50-60 हजार 10% चाहिँ नि रोजगारी सिर्जना गरेर दिइसकेका छौँ. दोस्रो रोजगारीको कुरा. तेस्रो चाहिँ नि यो औद्योगिक उत्पादन अरू अरू कुराको छोडेर हाम्रो चाहिँ नि इको सिस्टम हामीले गर्न सक्ने क्षेत्र के छ भन्दा यो चिनसँग पनि प्रतिस्पर्धा नगरिकन भारतसँग पनि प्रतिस्पर्धा नगरिकन हामीले गर्न सक्ने कुरा के हो. जस्तो सेवा क्षेत्र हुनसक्छ. हामीले असाध्य राम्रा शैक्षिक संस्था यहाँ स्थापना गरिदिन सक्यौँ भनेदेखि हामीले अरू वस्तु उत्पादनमा हामीले प्रति युनिट प्रति इकाइ मूल्यमा प्रतिस्पर्धा गर्न सक्दैन थियौँ होला. तर 20 जना राम्रा प्रोफेसर भएको राम्रो डिपार्टमेन्ट भएको स्कुल अङ्ग्रेजी माध्यमको हुँदा चाहिँ चिनिया विद्यार्थी पनि भारतीय विद्यार्थी पनि यहाँ पढ्न आउँछन् भन्ने उदाहरण काठमाडौँ विश्वविद्यालय नै छ. अहिले चाहिँ नि त्यहाँ मेडिकल साइन्समा इन्जिनियरिङमा अलिकति सस्तो हुने बित्तिकै थुप्रो विद्यार्थीहरू आएर पढिराखेका छन्. भनेपछि हामीले गर्न सक्ने ठाउँ त त्यहाँ रहेछ नि त. स्वास्थ्यमा हामीले गर्न सक्ने ठाउँ रहेछ नि. बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा खुलेपछि कति प्रतिशत भारतीय मान्छेहरू आएर उपचार गराउँछन्, त्यो सेवालाई चाहिँ नि विश्वस्तरीय बनाउँदै त्यहाँ जहाँ गर्न सकिन्थ्यो त्यहाँ गरेनौँ. यो तिनवटा कारणले गर्दाखेरि हामीले चाहिँ नि अर्थतन्त्र सङ्कटमा छ भन्यौँ. अब सूचकाङ्कहरू चाहिँ यो नगर्नुको परिणतिहरू हो, त्यो त बल्झिँदै जान्छ.
मुख्य कुरा त त्यसमै भर पर्छ. अब डसाबले यो भन्दै जाँदाखेरि हामी कृषि प्रधान मुलुक पनि भयो तर कृषिलाई नै साँच्चै भन्यो भने हामीले एउटा व्यावसायिक रूपमा लान सकेन. डसाबले भन्दै हुनुहुन्थ्यो हामीले जुन कुरामा चाहिँ नि उत्पादन गर्नुपर्ने हो जुन कुरामा फोकस गर्ने हो त्यो गर्न सकिएको छैन भन्ने डसाबले एउटा कुराहरू भयो. त्यो नसकिनु कारण के त रहेछ? हामीले पहिचान नै गर्न नसकेको हो त. हाम्रो सबभन्दा पहिचान गर्न सक्ने क्षमता हामीले राखेनौँ होइन. क्षमता यस्तो यसलाई समग्रमा क्षमता भनिदिनु भयो भनेदेखि बडो अन्याय हुन्छ. कुरा हो के भनेदेखि राजनीति गर्ने नेतृत्व गर्नेहरूलाई चाहिँ यो देशको बारेमा मन मात्रै दुखे पुग्छ. मन मात्र यो देश चाहिँ बिग्रनु भएन, मेरा छोराछोरी मात्रै होइन नाति नातिना पनि यहीँ बस्नुपर्छ, तिनीहरूले यहीँ अवसर पाउनुपर्छ, शिक्षाको रोजगारीको अवसर भनेर उनीहरूको मन दुख्नु पऱ्यो. पहिले मन दुखेपछि समाधानको सुरुवात हुन्छ. अहिले भएको के हो भनेदेखि सत्तामा बस्ने नीति बनाउने सबै कुरा नीति बन्छ. नीति चाहिँ कस्तो बन्छ भने हामीले म सत्तामा बसेर शिक्षा नीति बनायौँ भने यो शिक्षा नीति असाध्य राम्रो छ. कसका लागि भने मेरा छोराछोरी बाहेकका लागि. म मेरा छोराछोरी यहाँ पढाउन चाहदिनँ तर दाबी के गरिरहन्छु भने यो शिक्षा नीति असाध्य राम्रो. यो स्वास्थ्य नीति हामीले गजब गरिदिउँ जनताका लागि भने अब के भने म र जनता छुट्यो, राजनीतिक निर्णय गर्ने र नेतृत्व गर्ने जनता र म छुट्यौँ. हाम्रो लागि भन्ने आएन हो जनताको लागि भन्ने आयो. अर्को त्यो नदुखेपछि के भयो भने अब विज्ञता छैन त भनेर तपाईँ सोध्न सक्नुहुन्छ. कृषिको विज्ञता छैन, स्वास्थ्यको विज्ञता छैन, शिक्षाको विज्ञता छैन हो. त्यहाँनिर ठुलो खाडल के पर्यो भने सामान्यत यस्ता मुलुकले भोगेका जटिलतम समस्याहरूको बारेमा समाधान निकाल्न सक्ने मान्छेहरूलाई सत्ताको वरिपरि पहुँच छैन, पुग्दैनन्. उनीहरू आफ्नो कारणले जाँदैनन्, सत्ताले बोलाउँदैन, पुग्दैनन् या पुर्याइदिँदैनन् अथवा पुग्न चाहँदैन. त्यो सत्ताले निर्णय गर्नेहरूले नजिकै नपरिदियोस् भन्ने चाहन्छ. नजिकै नपरिदियोस् किन भन्ने चाहन्छ भनेदेखि तपाईँ चाहिँ नि निरन्तर आइए फेल भएको मान्छेलाई मन्त्री बनाउनु भएको छ एउटा विषय विज्ञ मन्त्रालयको, अनि तपाईँ त्यसमा पिएचडी गरेको मान्छेसँग उसलाई सल्लाह लिनलाई बडो आत्मग्लानी भइरहन्छ. नजाने जस्तो म मन्त्री जस्तो मान्छेले त्योसँग नजाने जस्तो सोधिरहने हो र अधिकार त मसँग छ नि त. त्यो भन्दा भन्दा रोग कस्तो भयो भने केही असाध्य चाप्लुसी गर्ने राम्रो विश्वविद्यालय पढेर आइयो पिएचडी गरियो अब कहाँ दुःख पाइराख्ने एउटा मन्त्रीलाई नमस्ते गरेर प्रधानमन्त्री कहाँ चाप्लुसी बजाएर भयो भने एउटा नियुक्ति खाउँ भन्नेहरू चाहिँ पुग्ने भए एउटा बाध्यात्मक स्थिति रह्यो होइन. तर तिनीहरूले योगदान गर्न सुधार ल्याउन सक्ने भएन. तिनीहरू आफ्नो जागिरको लागि गएको र उसलाई खुसी पार्न गइयो, खुसी पार्यो. त्यसो भएपछि नेताले जे जे सुन्न चाहन्छ त्यो त्यो भनिदिएपछि यता फिल्डमा रहेका समस्याहरू अर्थतन्त्रका स्वास्थ्यका शिक्षाका समस्याहरू जहीँको तहीँ रहे उसले चाहिँ वक्तव्य मात्रै. हरेक कुन मन्त्रीले तपाईँले कुन कुन सरकार हुँदा सुन्नु भएको छ कि मेरो पालामा अर्थतन्त्र खतम भयो भनेर इन्टरभ्यू दिने अर्थमन्त्री कुन भेट्नु भएको छ? हरेकको पालामा प्रगति नै भइराखेका सुन्नु भएको छ नि त. मैले राम्रै गरेछु भन्छन् गरेको छु भन्ने दा यत्रो वर्षौँ एक पछि अर्को पछि अर्को पछि राम्रो गर्दै आएको चाहिँ कहाँनिर आइपुग्यौँ त हामी भनेपछि यो यो ढाँट्ने क्रम मन नदुखेर ढाँट्ने क्रम रहिरहँदाखेरि चाहिँ नि यो समस्या अब अर्थतन्त्रको बल्झेको हो. डर साहब अब यो नेताका कुरा अलिकति आयो फेरि घुमी फेरि छान्ने हामी नै परियो. तिनैलाई छान्छौँ तिनै नै पुग्छन् होइन डर साहब. एउटा कुरो त अब कमी कमजोरी सायद हामीमा नै रहला. अब वैकल्पिक रूपमा हामी जान नसकेको हो अथवा के छ यो कुरा नि आफ्नै ठाउँमा रह्यो. घुमी फेरि तिनै व्यक्तिहरू नै आउने हुन्. अब अहिलेको हाम्रो यो आर्थिक व्यवस्थालाई अर्थतन्त्रलाई डर साहबले जुन नियालिरहनु भएको छ हेर्दाखेरि नि कहाँ हाम्रो अप्ठ्यारो के अहिले? हामी साँच्चै यो रेड जोनमै हामी पुग्न अवस्था हो त्यो त नभनौँ. रेड येलो ग्रिन भन्दाखेरि अहिले हामी कतातिर छौँ डर साहब? ग्रिन भन्दा अलिक अप्ठ्यारै होला होइन? ग्रिन होइन, हामी एकदम क्लोज टु रेड जोन छौँ. त्यसका दुई तिनवटा कारण छन्। ए क्लोज टु रेड नै हो र सर? क्लोज टु रेड हो. हामी येलोबाट निकै पार गरिसकेको अवस्था हो एरोबाट किनभनेदेखि हजुर हजुर प्लिज तपाईँले अहिलेका सूचकाङ्क विदेशी विनिमयको चाहिँ नि आपूर्ति कति भइरहेछ, कति महिनाको आयातलाई धान्छ, अथवा अहिलेको आर्थिक वृद्धि दर 8% भन्यो सरकारले पुग्छ कि पुग्दैन, यो बजेट कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने बहसबाट देश धेरै टाढा पुगिसक्यो. यो बहसले जहाँनिर देशका मुलुकका समस्या छन् त्यो सल्टिने अवस्था छैन. त्यो कहाँनेरिबाट सल्टिनुपर्छ भनेदेखि यो देशका युवाहरूले दुःख पाए पनि यही मुलुकभित्र भविष्य खोज्ने हो भनेर भन्यो भनेदेखि त्यो देशको सुल्झिएर आउने करेक्टेड भएर आउने सम्भावना रहन्छ. त्यसमा चाहिँ हामी दुइटै खालका युवाहरूलाई यो देशमा बस्न
दिइराखेका छैनौँ। अब तपाईँ हाम्रा जस्ता छोराछोरी जो बोर्डिङ पढे, हामीले कसरी पढायौँ, अङ्ग्रेजी जान्ने भए, तिनीहरू सम्भवतः नफर्किने गरी विदेश पलायन भए लाखौँको संख्यामा, अझ तपाईँ हामीभन्दा गतिलो पदमा बसेका सचिव, सहसचिव, मन्त्रीका छोराछोरी त यहाँको सम्पत्ति पनि उतै लिएर गएर बसोबास गर्ने भन्छ। हामीले बाहिरलाई तयारी गरिदिउँ, त्यो हाम्रो लागि काम लागेन। अब यहाँ चाहिँ नि रोजगारीका अवसर नभएपछि, तपाईँले अघि भन्नुभयो हामीले नै भोट हाले हो भनेपछि, हामीलाई यहीँ रोजगारी चाहिन्छ, त्यो रोजगारी सिर्जना नगर्ने नेता चाहिँ नि भयो भने हामी भोटमा हराउँछौँ, होइन त्यो सिस्टम नै खराब भएको भएदेखि यहाँ लड्छौँ मर्छौँ क्रान्ति गर्छौँ यो देश मलाई चाहिने हो भनेर लड्नुपर्ने, जसको लागि श्रम मात्रै बेच्नुको विकल्प छ, ती मानिसहरू पनि बाहिर गए भनेदेखि अब त क्रान्तिको सम्भावनाबाट देशलाई रूपान्तरण गर्ने सम्भावना पनि तपाईँले निमिट्यान्न गरिदिनु भयो। अब अहिले तपाईँले कुरा गर्नुभयो भने युवा जमात के भन्न थालेको छ भने, हामीलाई त पोलिटिक्समा इन्ट्रेस्ट छैन, केमा इन्ट्रेस्ट छ भन्दा यो देशको भविष्यप्रति नै इन्ट्रेस्ट छैन, छोडेर जाने कुरा हो। त्यसो भएको हुनाले यो भनेको तपाईँले गम्भीर चिन्ताको विषय हो। र अर्को तपाईँले तथ्याङ्ककै हिसाबले हेर्नुभयो भने, तपाईँ कल्पना गर्नुहोस्, त्यो विदेश गएको मानिसले रेमिट्यान्स पठाउन छोड्यो भनेदेखि त हाम्रो पूर्णत आयातमा निर्भर अर्थतन्त्रको त कुनै विकल्प अर्को तपाईँ अन्त कहीँबाट विदेशी मुद्रा ल्याएर गर्छु भन्ने सम्भावना त छैन नि त। अर्थतन्त्रको 7% जति मात्रै रेमिट्यान्स भेट्याउने, श्रीलङ्का त अहिले रेमिट्यान्स आउन यो कोभिडको कारणले कमी भएपछि यो अवस्थामा पुग्यो भनेदेखि हाम्रो त यो रेमिट्यान्सको डिपेन्डेन्स चाहिँ नि करिब 30% कुलगास्त उत्पादनको हाराहारी पुगेको छ। र त्यो वैदेशिक मुद्रा आउन छोड्यो भनेदेखि, छोडेको भोलिपल्टदेखि नआउला जस्तो लाग्ने बित्तिकैदेखि त हामी क्राइसिसमा परिहाल्यौँ नि भनेदेखि, अब यी समस्याहरू हुन्, अब यी समस्याहरू छन् भनेर गनगन गर्यो, समस्या तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, हरेकलाई थाहा छ, यसो यसो समस्या छ, यो छ, अब गर्न सक्ने कुराहरू के हुन् त भन्नेतर्फ चाहिँ नि न राज्यको राज्य सञ्चालकहरू, न तथाकथित बौद्धिकहरू, न कुन कुन ठुल्ठुलो विश्वविद्यालयबाट पढेर आएकाहरूलाई यसमा चासो भयो। कुरा कस्तो भयो, हामीहरू तपाईँले चाहे पनि नचाहे पनि हाम्रो तिनटै कुरा, कृषि, पर्यटन, अब अहिले जलविद्युतले अलिअलि आश देखाएको छ, त्यो पनि धेरै रिस्की छ, तपाईँ हामी भूकम्पको जोखिमयुक्त ठाउँमा छौँ, हामीले रिजर्भवायर बेस्ड बनाउन सकेका छैनौँ भनेदेखि, यो तिनवटा कुरालाई गर्ने हो भने हामीले कृषिको नीति बनायौँ, तपाईँले सुन्नुभयो होला, अनुदान दिने, यो गर्ने, त्यो गर्ने, कहाँ खेती चाहिँ कहाँ गर्ने हो त, हो त्यो कुरा नभनुन्जेलसम्म, त्यो कुरा नभनुन्जेलसम्म तपाईँ देख्नुहुन्छ नि टेलिभिजनमा, यहाँबाट यो यसमा मकै खेतीको भनेदेखि एउटा तपाईँको आँखाले भ्याउनेसम्मको मकै खेतीको खेत हुन्छ, त्यो कमर्सियल फार्मिङको। यहाँ धान खेती भनेपछि त्यस्तो हुन्छ, नेदरल्यान्डमा हेर्नुभयो यहाँ ट्युलिप फ्लावरको खेती हुन्छ भनेपछि एउटा सिङ्गो त्यो ल्यान्ड मास नै चाहिँ रङ्गिन हुने गरी ट्युलिप फुलेको हुन्छ। हामी के भनिरहेछौँ भने, कृषिलाई सहयोग गर्ने आदि इत्यादि नाउँमा साना साना किसानलाई अलिअलि मल बिउ दिन्छौँ, तिमीहरूको गुजारा गर भनिरहेछौँ, कमर्सियल खेती चाहियो भाषणमा भनेका छौँ। त्यसको लागि सबभन्दा पहिलो कुरा जमिन कहाँ हो, अब अहिलेको बजेटले के गर्न सक्नु पर्थ्यो या योभन्दा अघिल्लो बजेटले के गर्न सक्नु पर्थ्यो भने, प्रादेशिक र स्थानीय सरकारहरूसँग सहयोग गरेर कमर्सियल स्केल अफ फार्मका लागि जग्गा कहाँ हो पहिले त्यो तय गरेर भन्न सक्नु पर्थ्यो। एउटा गाविसमा 1000 रोपनी जग्गा, त्यहाँ एउटै मात्रै खेती गरे हुन्छ, त्यहाँ यो खेती हुन्छ, अर्को गाउँपालिकामा 2000 रोपनी जग्गा, त्यहाँ भटमास खेती होला, त्यहाँ किवी खेती होला, त्यो कमर्सियल स्केलको खेती गर्ने जग्गा जुन दिनसम्म तपाईँले यो खण्डीकरण अति खण्डीकरण भएको जग्गामा यो दिन्छु मल दिन्छु त्यो गरेर भएन नि त। हामीले हिजो एग्रिकल्चरल पर्सपेक्टिभ प्लान ल्यायौँ, अब अहिले एग्रिकल्चरल डेभलपमेन्ट प्रोग्राम भनेर हामी निर्यातमा यति चाहिँ अनुदान दिन्छौँ, त्यसका लागि त पहिले उत्पादनै हुनु पर्यो नि, अनि त्यो सब्सिडी काम लाग्छ, आधारै तय भएन, उत्पादन के गर्ने तय छैन, तपाईँले के चाहिँ उत्पादन गर्दाखेरि नेपालमा सबभन्दा कम लागतमा उत्पादन हुन्छ, चारवटा वस्तुको नाम बताउनुहोस् त मलाई, थाहा छैन हामीलाई, त्यसमा रिसर्च पनि भएको छैन, रिसर्च पनि भएको छैन, भनेपछि हामीले जे गरौँ एउटा अनुमानको भरमा ट्रेडिसनली पहिले हामीले तथ्याङ्कहरूमा हामीले कहिले पनि विश्वास गरेका छैनौँ, विद्वानहरूमा विश्वास गरेका छैनौँ, हामीले के भन्यौँ, हामी गार्मेन्ट एक्सपोर्ट गर्ने भन्यौँ,
कति हावादारी कुराहरूलाई तपाईँ मान्नुहोस्, तपाईँ कहाँ कपास खेती छैन, तपाईँ कहाँ कालीगर छैनन्, तपाईँ कहाँ बिजुली पर्याप्त थिएन, अहिले भर्खर बिजुली छैन, तपाईँ धागो आयात गरेर कालीगढ आयात गरेर अनि त्यसपछि बिजुली चाहिँ जेनेरेटरले चलाएर अनि टाँक आयात गरेर सियो आयात गरेर अनि तपाईँ चाहिँ गार्मेन्ट निर्यात गर्नुहुन्छ। कम्तीमा तपाईँ गार्मेन्ट निर्यात 10 वर्षपछि गर्ने हो भनेदेखि 5,000 हेक्टर जमिनमा उन्नत जातको कपास खेती त गरौँ, त्यसले जति धान छ त्यति गार्मेन्ट भनेपछि। अब रसाबको यो के हो भने हामीले त्यो एउटा खास गरी कङ्क्रिट रूपमा सोच्न नसकेको अवस्था, जस्तो अहिले पनि हामी मलबीको कुराहरू गर्दा जब अभावहरू हुन्छन् त्यसपछि आएर चाहिँ मल कारखानाको कुराहरू यो सिजनल रूपमा आइदिन्छ, कसैले ल्याउनै चाहेको छैन। तपाईँले मल किन आउँदैन भनेर मलाई सोध्नुभयो भने मलाई थाहा छ नि त, मल 2 महिना ढिलो गरी ल्याउँदाखेरि यहाँ भएका कम्तीमा 40-50 जना मलका तस्करहरू हरेक वर्षमा 5-7-10-15 करोड रुपियाँ थप नाफा कमाउन पाउँछ। त उनीहरू पोलिटिसियनलाई फाइनान्स गर्छन्, कृषि मन्त्रीलाई फाइनान्स गर्छन्, मल किन ल्याउँछ भन्ने सरकार 20 वर्षदेखि हरेक सिजनमा मल ल्याउन नसक्ने, तपाईँ 1 वर्षका लागि स्टक राख्न पुग्ने एउटा सेड बनाएर अघिल्लो वर्ष मल ल्याएर राख्न पैसा छैन र सरकारसँग छ, त्यो तत्परता भएन, तत्परता होइन बदनियत भयो। बदनियत के भयो भने हरेक मान्छे कृषि मन्त्री भएपछि मल ल्याउँदाखेरि 20 करोड रुपियाँ कमिसन आउँछ है हजुर भनेर कृषिमा बसेको दिन भनिदिएपछि त्यो त्यसको पछाडि भयो त्यो। त्यसपछि कहिले पनि यो प्रणालीलाई तपाईँ कमिसनखोरी प्रणालीलाई नरोकिकन तपाईँ मलको अभाव त यही भइ नै रहन्छ नि। अब डाक्टर यसलाई अलिकति यसरी हेरौँ न हामीले, यो म छोटोमा अब यो अर्थतन्त्रको कुराहरूमा अलिकति गर्दाखेरि नि यो हामीले यो के कुरा चाहिँ टाइमली डिसिजन गर्न सकेनौँ, हाम्रो कमजोरी कहाँ हो, अनि के कार्यक्रम चाहिँ हामीले डिजाइन गर्न सकेनौँ र के डेलिभरी गर्न सकेनौँ हामीले पिपुलले, जसले गर्दा अहिले हामी यो अवस्थामा छौँ। पिपुलले डेलिभरी गर्ने कुरा भने चाहिँ नि मेरो छोराछोरीको भविष्य यहीँ छ, मेरा नातिसम्म यहीँ बस्ने हो, म सकेसम्म भगाएर कहीँ लान्न, शिक्षा स्वास्थ्य यहाँ चाहिन्छ, र जुन नेताले ती कुराको प्रमिस भिजन दिन सक्छ त्यसलाई जिताएर पठाउँछु, नभए म लड्छु भन्नु पर्छ। कम्प्लेन गर्ने होइन, मैले चाहिँ कम्प्लेन गर्ने फलानले गरिदिएन भन्ने होइन, परिवर्तन मैले गर्ने हो त्यो पहिले त्यो गर्नु पऱ्यो। दोस्रो कुरा, जो मान्छे पुग्छ त्यसको इच्छा पोलिटिकल विल पावर देखिनु पऱ्यो असल नियतका साथ, त्यो असल नियतको सर्वथा अभाव छ। अहिले अर्थ कुरा केही नै अभाव, यो त हामी त टेस्ट गर्दा गर्दै समय बित्यो नि त, कहिले त अब हो हुने कहिले भन्दाखेरि यो रूपान्तरण हुनु पऱ्यो कि जनताले कम्तीमा उसको गाउँमा असल शिक्षक होला, असल समाजसेवी होला, त चाहिँ राज्य चलाउन उपयुक्त छस् भनेर मेयरमा जिताएर पठाउन सक्नु पऱ्यो, र राजनीतिक पार्टीले कसलाई दिन्छन्, किन संसदमा उठेपछि होइन, यो जिल्लाको सबभन्दा नैतिकवान, यो जिल्ला बुझेको थाहा पाएको मान्छे चाहिँ यो, त्यसमा काङ्ग्रेसले कसलाई टिकट दिन्छ, एमाले कसलाई टिकट दिन्छ, राप्रपाले कसलाई टिकट दिन्छ, माओवादीले कसलाई टिकट दिन्छ भन्ने नहेरेर त्यो मेरो भविष्यमा छाप लाउँदैछु भन्ने उसले त्यो छाप लाउने बेला विचार गर्नु पऱ्यो। अब डर साहब त यसमा आफैमा एउटा सङ्घीयताको बारेमा पनि अत्यन्त जानकार राख्ने मान्छे डर साहब, अब राज्यबाट केन्द्रीय तहबाट यस्तै भइरहेको कुराहरू छ र यस्तो नहोस् भनेर नै सङ्घीयतामा गइएको, आखिरी त त्यसले पनि त त्यो खालको परिणाम ल्याउन सक्यो अवस्था यसैबाट त्यो आएको होइन डर साहब। अब अहिले केही रूपान्तरणहरू जस्तो हेर्नुहोस्, अहिले तपाईँले योभन्दा अघिल्लोचोटि निर्वाचित भएर आएका मेयरहरू भन्दा अहिले आएका, हिजो पनि म काभ्रे जिल्लाका मेयरहरूसँग थिएँ, हजुर हजुर, धेरै नयाँ पढे लेखेका केही गर्नुपर्छ भन्ने मान्छेहरू आएका छन्, र यो आवधिक निर्वाचन 5 वर्षमा निर्वाचित भएर आयो, यहाँ त पैसा पनि रहेछ, पावर पनि रहेछ भन्ने रियलाइजेसन भएको छ। अब यसमा दुईवटा फेसिलिटेसन उनीहरूले खोजिया छन्, एउटा चाहिँ नि यो बजेट बनाउनेदेखि योजना छनौटदेखिको सिप त्यसरी निर्वाचित भएर आउने बित्तिकै भएन, त्यसलाई चाहिँ नि कसरी गर्ने, अहिले सार्वजनिक खरिद ऐनदेखिको जुन समस्या छ त्यो बाधालाई कसरी हटायो भने हामी डेलिभरी दिन सक्छौँ, अहिले एउटा एकदमै झन्नै 200-300 जना मात्रै पपुलेसन भएको गाउँपालिकामा पनि 15 करोडको मिनिमम बजेट जाने हो त्यसलाई सदुपयोग गर्ने र त्यहाँ पावर आयो भन्ने अनुभूति भएको छ। अब यसमा सङ्घबाट हुनुपर्ने मानसिक रूपले चाहिँ सङ्घ विकेन्द्रीकरणमा जानुपर्ने त्यो मानसिकता चाहिँ भएन,
त्यो भने के हो भने उनीहरूलाई चाहिने ऐन कानुनहरू क्षमता र प्राविधिक क्षमता पनि 753 वटा नगरपालिकामा चाहिँ तपाईँ 300 जना इकोनोमिस्ट खटाइदिएर बजेट कसरी लेख्ने तालिम 2 महिनामा दिन सकिँदैन र त्यो इच्छा शक्ति के गर्ने भन्ने चाहियो त्यो गरेर संहितामा गएका कारणले केही बिग्रेको छैन तपाईँले संहिता भने पनि नभने पनि यो स्थानीय शासनको महत्त्व जनताको सेवा प्रवाहमा स्थानीय शासनको महत्त्व चाहिँ नि संहिता नभनेका मुलुकमा पनि उत्तिकै छ त्यसो भएको हुनाले त्यो महत्त्व कायमै रहन्छ तर कुरा के हो भनेदेखि अब यो संहिताका नाउँमा जुन राजनीतिक विकृतिहरू पलाउने सम्भावना बढेर गएको छ त्यसलाई चाहिँ नि सम्बोधन गरेर लिएर जानुपर्छ त्यो कसरी सम्बोधन भने हिजो हामीले 753 स्थानीय तह बनाउँदाखेरि त्यो एउटा सिङ्गो अर्थतन्त्र नै त्यो एउटा पालिका हो भन्ने मानसिकता राखेर बनाइयो त्यो भिजन पुगेन त्यो पुगेन त्यसमा राजनीतिक जोड घटाउका आधारमा बनाइयो त्यो काट्दाखेरि चाहिँ नि कसको भोट कता काटिन्छ कुन पार्टीले जित्छ भन्नेसम्मको कन्सिडरेसन प्राविधिक पक्षले बढी ध्यान दियो त्यसमाथि जहाँसम्म सङ्ख्या 753 हो त्यो सर्वथा अनुपयुक्त हो त्यो संघीयता सुहाउँदो सङ्ख्या होइन हामी संघीयतामा गएर स्रोत परिचालनको एउटा पालिकामा सबै कुरा हुनुपर्छ नदी वन जङ्गल फोहोर फाल्ने ठाउँ समेत अहिले तपाईँ चाहिँ काठमाडौँको फोहोर उठाएर सिसडोलमा फाल्न लानुहुन्छ अनि सिसडोलको दिन्छ त्यो फोहोर फाल्ने ठाउँ त काठमाडौँ महानगरपालिकाभित्र हुनु पर्यो नि त्यत्रो आकारको पालिका बनाउनु पर्यो नि सही कुरा त किनभने काठमाडौँको जनताको त्यो चर्की त होइन होइन हो त्यसो भएपछि यी सबै कुरा विकासका सबै आयामलाई गरेर त्यो राज्य पुनर्संरचनामा विचार पुर्याइनु पर्थ्यो त्यतिखेर पनि त्यही भयो त्यतिखेर एक दुईचोटि हामीलाई बोलाइयो छलफल गर्दाखेरि ए यो कडा बोल्दो रहेछ भनेपछि यसलाई चाहिँ नबोलाउनु है अर्कोचोटिदेखि हाम्रो जे जे भने मान्छेलाई बोलाउनु भनेर भन्यो त्यसपछि त्यसको स्वरूप यो यो सबै एउटा हतपतमै भयो इन्डर भयो र त्यसले चाहिँ नि यो एउटा अर्थतन्त्र एउटा पालिका एउटा अर्थतन्त्र हो त्यसले के उत्पादन गर्नुपर्छ त्यो आफैमा यो नाफामुखी अर्थतन्त्र चल्नुपर्छ आत्मनिर्भर भनेर चाहिँ नि फेरि सबै कुरा आफै उत्पादन गर्ने भन्ने अर्थ लाग्छ त्यो सम्भव पनि छैन छैन त्यसो गर्नु पनि होइन जे आफूले सस्तो उत्पादन गर्न सक्छ जे सस्तोमा आयात गर्न सकिन्छ गर्ने हो तर त्यसरी सोचिएन तर पनि अब अर्थतन्त्रलाई यो संघीयतालाई दिने भनेका अधिकारहरू दिएर त्यसलाई क्रियाशील बनाउनुपर्छ त्यसलाई चाहिँ नि उत्पादनसँग जोड्नु पर्यो अघि पनि मैले भने गाउँ कृषि नै हाम्रो हो भने कृषिमा जानु पर्यो जलस्रोत हो भनेदेखि प्रादेशिक सरकारहरूले जलस्रोत उत्पादनका लागि कति बजेट छुट्याउँछन् कति लगानी ल्याउँछन् आफ्नो बजेट होइन अहिले त कस्तो देखियो भने प्रदेशको प्रदेश सरकारको बजेट 70 अर्बको ल्यायो भन्यो लाजमर्दो हो त्यो प्रदेश सरकारले त्यो बजेट ल्याउँदाखेरि आफूले निजी अरू त्यहाँको कत्रो अर्थतन्त्र परिचालित गर्न सक्छ त्यस्तो खालको दृष्टिकोण राखेर ल्याउनु पर्यो गाउँपालिका नगरपालिकाहरूले त्यसरी सोच्नु सक्नु पर्यो त्यस सम्भावनाहरूलाई खोजेर ल्याउनु पर्यो भनेपछि अलिकति हामीले हाम्रो यो इकोनोमिकललाई अलिकति हेर्दाखेरि यो 4 वटा जस्तो समस्याहरू क्याटेगोरिकली नि खास गरी हाम्रो यो जति पनि नीतिहरू छ हाम्रो काम गर्ने यो पुरानै ढङ्गको भयो र हाम्रो एउटा डस्टबिनको नै भनेअनुसार यसलाई हेर्दाखेरि हामीले कुन क्षेत्रमा जाने भन्ने कुराहरू अलिकति हामीले प्रष्ट ढङ्गले हामीले प्राथमिकीकरण गर्न सकेनौँ एउटा त्यो पनि रह्यो अर्को कुरो चाहिँ यो हाम्रो खासै यो राम्रो के गरी गर्न सकिन्छ भन्ने खालको हाम्रो प्र्याक्टिस र त्यो हाम्रो भिजनिङ पनि भएन र अर्को मैले देखेको चाहिँ डर्छ हुन त यद्यपि हामी त्योबाट अलिकति केही पर त पुगिसक्यौँ तर यसको समस्या अहिले पनि रहिरहेको छ जुन कोरोनाबाट हामीलाई जुन पर अब डर्छ एकदम इकोनोमिक्सको अब प्राध्यापक प्रोफेसर हुन्छ अब यो एकदम कोरोना चाहिँ एकदम कोरोनोमिक्स भन्दो रहेछन् अहिले त्योसम्म पनि आयो र अर्को अहिले आएर चाहिँ यो रसिया र जुन युक्रेनको युद्ध छ यसले पनि हामीलाई त्यतिकै पारिरहेछ यो सबै कुरालाई हेर्दा डर्छ अब छोटोमा मलाई यो हाम्रो इकोनोमीको नि एउटा स्ट्रक्चरल प्रब्लम चाहिँ यो कसरी जक्रियो भन्नुहोस् अब यो के चाहिँ हो यो अब यसको सबभन्दा मेजर कुरा चाहिँ नि हामी बाँच्नका लागि पनि आयात निर्भर भयौँ हाम्रो जनसङ्ख्याको 60% बढी कृषिमा आधारित छ भने अरू तपाईँ तेल आएन भने तोरीको तेल उत्पादन गर्न सक्ने जति तोरी उत्पादन गर्न सक्नु पर्थ्यो होइन तोरी पनि उत्पादन गर्न सक्दैनौँ भनेदेखि हाम्रो डेयरी उद्योग यति धेरै हुनुपर्छ कि त्यसले चाहिँ नि चाहे जति घिउ उत्पादन गर्न सक्नु त्यो त हाम्रो कुनै तालिम नदिकन गर्न सक्ने जनशक्ति हामी कहाँ छ नि त मासु उत्पादन चाहिँ नि तपाईँले मासु आयात गर्न नपर्ने गरी बाख्रा पालन हामी गर्न सक्दैनौँ र भैँसी पालन हामी गर्न सक्दैनौँ बङ्गुर पालन हामी गर्न सक्दैनौँ भनेपछि हाम्रो जुन 60% जनसङ्ख्या अहिले 67% हामी भनिरहेछौँ 67% जनसङ्ख्या कृषिमा इङ्गेज भयो त्यो उनीहरूलाई थप तालिम 2 महिनाको दिनुपर्ला ठुलो डिग्री चाहिएको छैन
तपाईं प्याज उत्पादनमा भटमास उत्पादनमा मकै उत्पादनमा गहुँ उत्पादनमा तोरी उत्पादनमा हाम्रो परम्परागत सिपमा अलिकति आधुनिकता जोड दियो भनेदेखि उत्पादन गर्न सक्ने कम्तीमा खाने कुरामा चाहिँ हामी आयातमा निर्भर गर्न नपर्ने भयौं त्यो हामीले गर्न सक्ने कुरा हो हाम्रो क्षमता भित्रको बस भित्रको कुरा हो तर त्यसका लागि के गरिएन भनेदेखि राज्यले सधैं नीति ल्यायो सिंचाई ल्यायो मल ल्यायो पेस्टिसाइड्स ल्यायो बिउको कुरा ल्यायो अनुदान ल्यायो कहाँ खेती गर्ने अहिलेसम्म भनेकै छैन भनेकै छैन बीचमा हामी भूमि ब्याङ्क ल्याएर अलिअलि जग्गा निकाल्छौँ भने हदबन्दीको जग्गा निकाल्छौँ भने निकालेर देखाउनु पर्यो नि त यहाँनिर चाहिँ नि 50,000 रोपनी जग्गा चाहिँ नि छ मैले अस्ति यो भने सातवटा प्रदेशले कम्तीमा 7,000 हेक्टर 1,000 हेक्टर एउटा प्रदेशमा निकालेर त देऊ यहाँनिर कृषि गर्न सम्भावना छ अनि त्यहाँ सिँचाइ गरौँ त्यहाँ पेस्टिसाइड जडै यही हो किनभने हामीले अहिले जति ठुला कुरा गरे पनि हामी इन्डस्ट्रियलाइजेसनको कुरा गर्ने हो भने पनि तपाईँ कपडा आयात कम गर्नु पर्यो हेटौँडा कपडाको उत्पादन लाउने भन्नु भन्नुभयो अहिले त आइरहेछ नि त अनि हेटौँडा कपडामा कपडा बुन्ने कपास चाहिँ कहाँबाट ल्याउनुहुन्छ भने तपाईँ पहिले कपास उत्पादन गर्नुहोस् न अनि हेटौँडा कपडाले उत्पादन गरेको कपडा लाउनलाई तपाईँलाई चाहिँ नि महत्त्व हुन्छ भने तपाईँ धागोको स्पिनिङ मिल बुटुल स्पिनिङ मिल चाहिँ बन्द गरिदिनुहुन्छ अनि हेटौँडा कपडाले कपडा बुन्नलाई धागो चाहिँ नि भारत चिन न्युजिल्यान्डबाट ल्याउँछ भने अनि त्यो कपडा चाहिँ नेपाली भयो त आयातितै भइगयो नि त त्यसो भएको हुनाले सबभन्दा पहिले हामी इन्डस्ट्रियलाइजेसनमा जाने हो भने हाम्रो इन्डस्ट्रियलाइजेसनको आधार चाहिँ नि एग्रो बेस्ड नै हुनु पर्यो हुनु एग्रो बेस्ड नै हुन्छ तपाईँले आधुनिक भने पनि तपाईँले रबर बनाउँछु भने पनि रबर फार्मिङ चाहिएला होइन रबर प्लान्ट नै चाहियो नि त होइन अनि त्यसपछि अरू अब कपडा बनाउँछु भन्यो भने कपास खेती चाहिएला अब अहिले सबै कुरा छोडेर अब अहिले चाहिँ नि पर्यटनको हामीले यत्रो कुरा गऱ्यौँ पर्यटनको कुरा गर्दाखेरि हामी कहाँ चाहिँ नि अहिले बल्ल बल्ल पूर्वाधारहरू बन्दैछन् कोरोनोमिक्सको तपाईँले कुरा गर्नुभयो हामी कोरोनाले थल्लियौँ हामी कहाँ त यति सजिलो टुरिस्टको इन्डियन टुरिस्टहरूको अहिले यत्रो गर्मी याममा एट्र्याक्सन गर्न सक्ने हाम्रो प्रमोसनको कुराहरूदेखि अब कहाँसम्म भयो भने टुरिज्म बोर्डको ब्रान्ड एम्बेसेडर नियुक्ति गर्ने विदेशमा त्यो चाहिँ मन्त्रीको सालो नै हुनुपर्ने भने ब्रान्डिङ गर्ने हो त्यो तपाईँले देश नदुखुन्जेलसम्म हेर्नुहोस् यो भने नकली कुरा आएन त्यो आएन त्यो चाहिँ म कुर्सीमा बसेपछि बुद्धि आउँछ भन्ने भ्रम भयो कुर्सीमा बसेपछि अधिकार चाहिँ आएको हो कि त्यो अधिकारलाई सदुपयोग गर्नका लागि प्रधानमन्त्री मन्त्री मुख्यमन्त्री जुन जुन कुर्सीमा बस्नुभयो उहाँहरू चाहिँ नि देशमा भएको उन्नत चाहिँ नि विवेकलाई बुद्धिलाई खोजलाई अनुसन्धानलाई तथ्याङ्कलाई प्रयोग गर्ने क्षमता राख्छु अहङ्कार बिना भनेर कुर्सीमा बस्या हो उहाँको अधिकारलाई त कसैले पनि चुनौती गरेका छैन नि त्यो भ्रम के हो भने त्यो कुर्सीमा बसेपछि म बुद्धिमान भएँ भनेर त्यो के पनि लिनु पर्दैन अब मैले सुन्नु पनि पर्दैन जस्तो भनेको कारणले यो अवस्था आएको यसो भनिरहँदा कता कता त्यहाँनिर चाहिँ आफ्नो एउटा एटिच्युडै कुरा आयो भने जस्तो किनभने लाग्दैन कि उसलाई पनि सबै कुरो थाहा छ जान्दछु भन्ने त भित्रबाट त सायद छैन होला नि तर त्यो खालको प्रतिबिम्ब चाहिँ देखाइन्छ हो त्यो त्यसमा एकदम सजिलो थियो कि मसँग अधिकार मेरो हो मैले राजनीतिक ढङ्गले चुनिएर आएँ म कुर्सीमा आएँ म मेरो अधिकार हो त्यो अधिकार चाहिँ के गर्नका लागि हो भनेदेखि देशमा भएका सबै त्यो राजनीतिको बाटो नहिँडेर आएका पनि बुद्धिमान मान्छेहरू खोजकर्ताहरू छन् युनिभर्सिटीहरू छन् तथ्य तथ्याङ्कहरू छन् बजार अनुसन्धाताहरू छन् नागरिक समाज नागरिक होला के बेच्दाखेरि नाफा हुन्छ चिनको बजारमा के वस्तुको माग बढी छ भारतको बजारमा के छ त्यसमा अनुसन्धान गरौँ भन्नेहरू छन् उनीहरूलाई म सुन्छु किनभने उनीहरूको सुन्दाखेरि देशलाई हित छ भन्ने हुनु पर्यो नि त अब म जे भन्छु त्यो नै देशको हित तैँले मान भन्ने भयो क्या एटिट्युड चाहिँ म एउटा चेन्ज एजेन्ट मात्रै हो भन्ने फिलिङ चाहिँ भएन मुख्य कुरो त्यही भयो अब यसरी हेर्दा नि डर साहब अलिकति म त्यसपछि अर्को पक्षमा म अलिकति थोरै जान चाहेँ डर साहबले हुँदा धेरै कुराहरू भनिसक्नु भएको छ मुख्य कुरो अब हाम्रो एउटा पोलिसी लेभलमा देखिएको समस्याहरू के र अपरेसनल लेभलमा देखिएको समस्या के हुन त डर साहबले धेरै कुरा राख्नु उदाहरण दिन्छु हामीले व्यापार वाणिज्य नीति बनायो 2009 15 बनायो दुईवटा वाणिज्य नीति पहिलो वाणिज्य नीतिले निर्यात सम्भावना भएका वस्तु भनेर 19 वटा वस्तु छाने के छाने
कार्पेट छान्यो, गार्मेन्ट छान्यो, हाते कागज छान्यो, चाँदीका गहना छान्यो, हस्तकला छान्यो भनेपछि त निर्यात गर्ने त हाम्रो मनसाय रहन्छ नि त। तपाईँ हाते कागज बेचेर अर्बौँ खर्बौँमा आयात भएको आयातलाई चाहिँ प्रतिस्थापन गर्छु भनेर सोच्ने सोच कस्तो होला? नीतिमा छापिएको छ, हेर्नुहोस् न, वाणिज्य नीति 2009 छापिएको कुरा भन्दैछु। त्यसपछि भएन भनेर वाणिज्य नीति 2015 बनाइयो, त्यसमा 7 थप्यो। के भनेर थप्यो अरे त्यो भने कुनै अनुसन्धान तथ्याङ्कले होइन, ती वस्तुहरू अलिअलि निर्यात भइरहेछन्, अब अहिले सफ्टवेयर पनि त्यसमा थपिदिउँ भइगयो। भने के भने हामीले अमेरिकाको बजारमा के बेच्न सक्छौँ, जर्मनीको बजारमा के बेच्न सक्छौँ, त्यहाँसम्म पुग्न सक्दैन, भारतको बजारमा के बेच्न सक्छौँ, चिनमा के, त्यसको पोलिसी त्यस्तै इन्डस्ट्रियल पोलिसी आयो, इन्डस्ट्री हो। त्यस्तै हामीले थुप्रो नीति बनायौँ, अब वैदेशिक लगानी नीति भन्ने बनायौँ, हो, वैदेशिक लगानी नीति, अहिले त वैदेशिक लगानी ऐन पनि परिवर्तन गऱ्यौँ। जम्मा जम्मी गएको 20 औसतमा कुल गार्हस्थ उत्पादनको 1.78% मात्रै वार्षिक वैदेशिक लगानी आएको छ। आउँछ किन यहाँ? अब ल्याउने उद्देश्य छैन भने बजार वैदेशिक लगानीभित्रै पनि कुरा मात्रै किन, त्यो बिर्सिदिउँ न हामी त्यो पाटो, त्यो इनर्जीलाई, त्यो हामी पोलिसी लेभल नै हामी सक्षम छैनौँ, होइन, पोलिसी नै बनाएको छैनौँ हामीले। पोलिसी बनाउनु पर्छ, पोलिसीहरू बन्नुपर्छ, जस्तो बन्दैन चाहिँ किन त हो, पोलिसी बन्दैन त्यसमा त कुरो संसारभरि क्लियर छ नि, कष्टै हो त्यो, होइन, किन बन्दैन भने हामी तथ्याङ्क र खोजमा विश्वास गर्दैनौँ भने। अहिले बल्ल बल्ल कहीँ कहीँ तपाईँले सुन्नु थाल्नु भएको छ एभिडेन्स बेस्ड पोलिसी प्लानिङ, त्यो पनि दाताले एउटा अफिस खोलिदिएर तिमीहरूको नीति बनाउँदा चाहिँ, नीति बनाउँदा खाने पानीको आयोजना बनाउँदाखेरि त्यो खाने पानीका लाभका कति हुन् त्यसको आधार चाहियो, आधार चाहियो, यो पनि एउटा कन्सेप्ट सिस्टम त आइरहेछ नि। भनेपछि हामीले जति पनि पोलिसी बनायौँ त्यो चाहिँ नि अनुसन्धानमा आधारित भएन, खोजमा तथ्याङ्कमा आधारित भएन। केमा आधारित भयो भने तपाईँ एउटा चाहिँ अधिकृत हुनुभयो, अधिकृत भएर कुर्सीमा बसेपछि मैले पनि कसैलाई सोध्ने हो र, मैले जे लेखिदिन्छु त्यही भइहाल्छ। त्यसको कारण के हो भने म अधिकृत भएर कुर्सीमा बसेको त्यो बनेको नीतिको जुन फेलर हुन्छ त्यसको भागीदार म होइन, मेरो या त ग्रिन कार्ड छ, मेरो नभए नि मेरो छोरोको ग्रिन कार्ड छ, म उतै जान्छु, त्यो एउटा नीति बनाउनु पर्यो, यहाँ जागिरका लागि बनाइदिएँ भन्ने भयो, त्यो मानसिकताले हुँदैन। यो भनाइबाट के हुन्छ नि, हामी त्यो एउटा जिम्मेवारी बन्न सकेनौँ भन्ने नै कुरा आयो, एकाउन्टेबिलिटी, यो व्यवस्थापनकै भाषा भन्ने हो नि। अब यी भए डर साहब पोलिसी लेभलमा, अब पोलिसी लेभललाई जे जस्तो कुराहरू भए पनि आए तापनि अब त्यो अपरेसन लेभललाई कसरी जान्छ भन्ने कुराले फेरि अर्थ राख्छ। हुन त अब पोलिसी लेभलमै त्यो स्ट्रङ रूपमा क्लियर नभइसकेपछि अपरेसन लेभलमा त्यो लेभलको हुने कुरा त भएन। अब अपरेसन लेभलमा चाहिँ अलिकति देखिएको समस्या चाहिँ के त डर साहब, पोलिसी लेभल जे जस्तो आए तापनि अब यहाँ अपरेसन लेभलमा कृषिको उत्पादकत्व बढाउने भन्यौँ हो, हामीले के गर्यौँ भने सहकारी र माइक्रो फाइनेन्स चाहिँ नि त्यसको लगानीका साधन हुन् भन्यो, कम्प्लिटली रङ अप्रोच भयो। किन? अहिले सहकारीले दिने ऋणको ब्याज दर कति छ औसत? सबै खर्च गर्दा 30%? 2 लाख रुपियाँ, 4 लाख, 5 लाख रुपियाँ सहकारीबाट ऋण लिएर तपाईँले उत्पादकत्व गरेर त्यसको ब्याज मात्रै बुझाउनलाई पनि तपाईँले 30% त उसैलाई बुझाउनु पर्यो, होइन? आफूलाई पनि चाहियो 10% भने 40% नाफा हुने कुन चाहिँ व्यवसाय छ यहाँ लगानी गरेर अहिले मलाई देखाइदिनुहोस् न। माइक्रो फाइनेन्सको त्यही भयो, माइक्रो फाइनेन्सको 15-16% दिने भन्यो, सदरमुकाम माइक्रो फाइनेन्सको शाखामा आउनलाई उसले 2 रात त्यहाँ बस्नुपर्ने भयो, होटेलमा खानुपर्ने भयो, गर्दाखेरि उसको पनि सारा खाला 22-25% क्युमुलेटिभ कस्ट अफ फन्ड पर्ने भयो। कुन चाहिँ 3 लाख रुपियाँ ऋण लिएर गएर कुन चाहिँ त्यस्तो व्यवसाय छ जसले वर्षको 75,000 चाहिँ नि चोखो नाफा गरेर ब्याज बुझाउँछ, अनि त्यो सानो व्यवसाय गर्नेले आफ्नो परिवार पनि पाल्छ, जीविका त चलाउनु पर्यो। हजुर, हाम्रो नीतिगत नीति निर्माण गर्दाखेरि त्यसको भायबिलिटी भन्छौँ नि हामी, तिनको प्रयोग गरेर हामीले अहिले देख्दाखेरि एकदम राम्रो छ। अघि तपाईँले मोनिटरी पोलिसीको नि सोध्छु भन्नुभयो, म पहिल्यै भनिदिन्छु। हजुर हजुर, यो खालका जनतालाई चुस्ने मेकानिजम राखेर रा, त्यो जनताको एक्सेस नहुने गरी राखेर रा, तपाईँ त्यो जनतालाई कति दुःख दिनुहुन्छ? खेती गरेर तपाईँ 3 लाख रुपियाँ लगानी गर, वर्षको 75,000 रुपियाँको ब्याज तिर, अनि त्यसपछि त्यसबाट पुग्ने कमाई पनि तँ गर भने
त्यसले कति घन्टा काम गरेर कतिको दरले प्रोडक्टिभिटी ल्याउनु पर्छ, त्यो उत्पादन नै त्यति हुन्छ नै भन्ने नि फेरि के आधार छ र? त्यसमा उसको सिप छैन, उसको फाइनेन्सियल म्यानेजमेन्ट स्किल छैन, त्यो दिने हामीले प्रयास गरेका छैनौँ। त्यसपछि अब यस्तो अवस्थामा अब के त क्वेसन उठ्छ नि त, राइट? अब के त हाम्रो सबै भविष्य सिद्धियो त, त्यो त होइन हो। त्यसपछि त्यही हो, फेरि फर्केर आउँदाखेरि सबभन्दा की वर्ड यहाँ भनेको ब्याकवर्ड लिङ्क। जे जे उत्पादन गर्दाखेरि, जे इन्डस्ट्री राख्दाखेरि तपाईँको ब्याकवर्ड लिङ्क छ। कच्चा पदार्थ तपाईँ जे जे उपलब्ध हुन्छ त्यो मात्रै इन्डस्ट्री गर्नुहोस्। तपाईँले श्रम बजारको सिप अहिले तपाईँलाई पुग्ने छैन भनेदेखि अहिले जुन खालको श्रम छ त्यही उपयोग हुने। उदाहरणका लागि मैले भने, भटमास खोरियामा भटमास उत्पादन चाहिँ अहिले चिनमा, मैले यो सयौँ पटक भनेको छु, अमेरिकाबाट एरोप्लेनका पार्ट पुर्जा पछि आयात हुने सबभन्दा ठुलो चाहिँ नि भटमास हो। अमेरिकाबाट चिनको सुँगुरलाई खुवाउनु ल्याउने भटमास भने चाहिँ हाम्रो त खोरियामा भटमास फलाउन जान्ने जनशक्ति त कुनै तालिम नगरिकन छ त, ट्रेडिसनल फार्मिङ भन्ने हाम्रो यो त होइन। त्यसलाई अलिकति आधुनिकीकरण, चारवटा जेटिएले चार हप्ताको तालिम दिएर कत्रो गेडाको बिउ चाहिने हो, त्यो गेडो त्यो गेडाको बिउ दिएर मल दिएर प्रविधि दिएर हामी 5 वर्षमा चाहिने चिनले आयात गर्ने भटमासको 10% चाहिँ चिनमा निर्यात गर्न सक्छौँ भन्ने बजारको अनुसन्धान चाहिँ कहाँनिर भयो त? संसारको सबभन्दा ठुलो जुस बजार भारत हो, संसारको। गर्मी हुन्छ, सबभन्दा ठुलो जनसङ्ख्या छ, हाम्रो जुस भारतमा निर्यात हुन्न, हामी जुसै उत्पादन गर्दैनौँ, बरु सुन्तला चाहिँ खाल्डोमा पुर दिन्छ, के ठुलो कुरा छैन नि त? तपाईँले क्वालिटीको स्याउ 1 वर्ष, अर्को वर्ष, 5 वर्ष होइन, 20 पैसा किलोमा नबेचेर खाल्डो खनेर पुरे, त्यो त तपाईँले पढ्नु किन, त्यसमा कत्रो ठुलो खर्च लाग्छ र भन्नु। राज्यले अर्ब खर्बको कुरा गर्दाखेरि त्यति प्रशुद्ध, यति हाम्रो कस्तो छ भने सम्भावनाहरूलाई जोड दिने भएन, सानो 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 जोड दिने भयो, एउटा माइक्रो म्यानेज पनि हामीले गर्न सकिरहेको छ। अहिले कस्तो हुन्छ भनेदेखि, तपाईँ यात्रा गरिराख्नु भएको हुन्छ, कहिले काहीँ रिभर कोरिडोरबाट यात्रा गर्नु, जम्मा जम्मी 10 मिटर बाटो पिच नभएका कारणले त्यो बाटो प्रयोग गर्न अनुपयुक्त, जम्मा जम्मी 10 मिटर हेर्नुभयो भने त्यो भेटिन्छ, त्यस्तो धेरै छ होइन। एउटा पुल मुनिको खाल्डो नपुर्दिएका कारणले होल बाटो घुम्न पर्छ हामीले हो, भनेपछि त्यो कनेक्सन गरिदिने श्रमको उत्पादकत्वसँग, उत्पादकत्वको लगानीसँग, अनि लगानीको चाहिँ प्रतिफलसँग, यो चारवटा कनेक्सन चाहिँ यहाँ यहाँ छ भनेर त्यो इकोसिस्टम एप्रोचमा राखिदिने बित्तिकै धेरै ठुलो समस्या छैन। अब अहिले त नेपालमा, नेपालबाट विदेशमा गएर पढेका, उतै बसेका, चाहिँदाखेरि आउने पनि ठुलो जनशक्ति पनि तयार भइसकेका छ, त्यसको सदुपयोग गर्ने मनसाय सङ्घीय राज्य, प्रादेशिक राज्य, पालिका राज्यहरूको हुनु पऱ्यो, हुनु पऱ्यो, त्यो मनसाय हुनु पऱ्यो, सम्भावनाहरू छ। अब जलस्रोतको अहिले धेरै हामीले कुरा गरिराखेका छौँ, त्यसमा पनि ठुलो लगानीको कुरा छ, त्यसको सम्भावना अहिले आउँदैछ, तर त्यसका जोखिमहरू पनि उत्तिकै छन्, त्यसलाई पनि व्यवस्थित गरेर लिएर जाउँ। र अर्को कुरा चाहिँ नि, विदेशमा भएका मानिसहरूले जुन यहाँ लगानी गर्न खोजिराखेका, त्यो लगानी गर्न खोजेकाहरूलाई पनि हामीले आकर्षित नगर्ने मनसाय कहीँ न कहीँ झल्किराखेको अवस्था छ, त्यसलाई पनि सम्बोधन गऱ्यौँ भने हामी अगाडि बढ्न सकिन्छ। ठिक छ डाक्टर साहब, म अब छोटोमा यो अलिकति यो रिसेन्ट यो बजेटको बारेमा छोटोमा आउन चाहेँ। अब हामी सबैलाई थाहा छ डाक्टर साहब, वास्तवमा बजेट चाहिँ भनेको चाहिँ एउटा उपलब्धिमूलक र उपलब्धिको खाका हो, तर बजेटले एउटा धेरै के देखिन्छ भने एउटा आकाङ्क्षाको सूची जस्तो मात्रै देखिने भयो। यो अहिलेको बजेटलाई हामीले हेर्दाखेरि डर साहब, जुन पहिलेको भन्दा यो 9.8% बढी पनि छ, एउटा सामान्य मान्छेले नेपालमा बजेट आएछ, यो मैले बजेटको कारणले हो कि क्या मैले यो पाएँ नि भनेर मान्छेले रियलाइजेसन गर्ने आधार के छ, त्यो रियलाइजेसन गर्न हामी सक्छौँ? एउटा मान्छेलाई कसरी थाहा छ नेपालको यो बजेटले अहिले यस्तो गरेछ भनेर, के कसरी बुझ्ने कि उसले बजेटले मलाई यो गर्यो भनेर, मैले अत्यन्त सामान्य प्रश्नबाट। अब यो यसको अब जति सामाजिक सुरक्षा भत्ता लगायतका जुन बढाउँदै लाने वितरणमुखी जुन प्रावधानहरू छ त्यसमा जनताले काहीँ न काहीँ फिल गर्ला, तर मुख्य गरी चाहिँ नि अर्थतन्त्रले दीर्घकालमा लाभ पाउने गरी पाउने, अघि नै मैले भने तपाईँले 30% चाहिँ आयात प्रतिस्थापन गर्ने भन्नुभयो, हजुर हजुर, के केमा त्यो क्लियर छैन हामी, होइन त्यो प्रतिस्थापन गर्न त तपाईँले तपाईँले मैले उपभोग गरिराखेका वस्तु नेपालको उत्पादन उपलब्ध हुनु पर्ला नि त, अनि नै त्यो सम्भव छ। कुन क्षेत्रमा उपलब्ध हुनु, तपाईँ फापर आयात रोक्ने हो कि,
हामीले खाइराख्या यहाँको फापरको ढिँडो त आयातित काश्मीरी फापर हो नि त नेपालको फापरको ढिँडो त खाइराखेका छौँ नि हामी नेपाली ढिँडो भन्ने कोदो पनि त आयातितै हो भनेदेखि हामीले आयात प्रतिस्थापन गर्ने के हो त्यसमा छवटा आइटममा हामीले फलफुल प्रतिस्थापन गर्न खोजिया हो कि त्यो चाहिँ अब हामी आयात आफै गर्न सक्छौँ भने हो कि अनाज हो कि दलहन हो कि तेलहन हो कि मासुजन्य उत्पादन हो कि दुग्ध उत्पादन र त्यसमाथि नि प्रशोधित उत्पादनहरू तपाईँ चक्लेट भने पनि दुग्ध उत्पादनको हो प्रशोधित उत्पादनहरू हो कि यो योमा यति प्रतिशतको सम्भावना रहेछ भन्ने कहीँ पनि देखिएन छैन होमवर्क गर्ने मनसाय पनि छैन त्यसमाथि नीतिहरू कस्ता छन् भनेदेखि नीतिहरू कस्ता छन् भनेदेखि भूमिको कुरा आयो एउटा उदाहरणको लागि तपाईँ दशाले भूमिको त धेरै कुराहरू अघि पनि गर्नुभयो हजुर अब यो मैले अर्कै अलिक फरक ढङ्गमा अब यो चाहिँ नि प्लटिङको कुरालाई चाहिँ सबै लाइसेन्सवाला कारोबारकर्ताले गर्ने भन्नु त्यसका लागि त तपाईँसँग भूसूचना प्रणाली विद्युतीकरण भएको हुनु पऱ्यो नि त डिजिटलाइज भूसूचना त हुनु पऱ्यो कुन जग्गाको हालत कस्तो छ भन्ने कहाँनिर छ डाटा अनि न तपाईँ यहाँनिर चाहिँ नि दलालले चलाएछ यसले चाहिँ यो यति जग्गा मैले प्लटिङ गर्छु भन्दाखेरि यसो गर भन्ने अब त्यो ठुलो अन्यलको अवस्था छ सबभन्दा तथ्य तथ्याङ्क नै हो हेर्नुहोस् तपाईँले संसार अहिलेसम्म मानव सभ्यता विकसित भएर कसरी आएको छ भने निस्वार्थ बुद्धिमाथि शासकहरूले विश्वास गरे जहिले जहिले विश्वास गरे त्यतिखेर ती सभ्यताहरू अगाडि बढे प्लेटोलाई प्रधानमन्त्री त हुनु थिएन अरस्तुलाई हुनु थिएन दार्शनिक तपाईँको चाहिँ नि हाम्रा कुनै पनि ऋषि मुनिहरूलाई म प्रधानमन्त्री पनि हुनु थिएन ती राजाका सल्लाहकार थिए कौटिल्यलाई म प्रधानमन्त्री पनि हुनुपर्छ भन्ने थिएन ऊ आर्थिक रूपमा सल्लाह मात्रै दिइराखे नै ऊ त्यतिखेरका सुहाउँदा चाहिने रणनीति नीति आफ्नो चाहिँ नि बत्ती चाहिँ विदेशी आउँदाखेरि कुन निमाउने र बाल्नेदेखिको नैतिकताका आधारहरू खडा गरेको थियो किनभने त्यो उसलाई त्यो समाजको देशको हित मात्रै चाहिएको थियो हजुर हजुर उसलाई चाहिँ नि सत्ता चाहिएको थिएन हजुर हो अब अहिले चाहिँ भयो के भनेदेखि त्यस्तो निस्वार्थ विवेक भएका मानिसहरूको त्यतिखेर सत्तामा सुन्थ्यो नि त राजाहरूले सल्लाह लिन्थे नि त अहिलेका चाहिँ नि बडै छोटे राजाहरू चाहिँ नि यो विवेकलाई खोजलाई अनुसन्धानलाई तथ्याङ्कलाई नसुनेको कारणले यो अवस्थाको त्यो हामीले परिस्थिति उल्ट्याउने हो भने त्यहाँ जानैपर्छ हजुर हजुर ती सबै हामीले के जान्यौँ भनेदेखि वास्तविक हुने आर्थिक वृद्धि दरभन्दा डबल गरेर बजेटमा भाषण गरिन्छ भन्ने त हामीले सिकिसक्यौँ त हाम्रो अर्थमन्त्रीले 8% वृद्धि दर हुन्छ भने पर्सिपल्ट विश्व ब्याङ्कले भन्यो 4.2 मात्रै हुन्छ भन्यो एडिबीले 3.9 को कुरा गर्यो विश्व ब्याङ्कले 4.1 भन्यो भनेपछि त हामी त ढाँटी नै मात्र राखेका छौँ भने फेरि त्यो दस्तावेजमाथि बहस पनि किन गरिरहन्छौँ भने अनि यत्रो डिफरेन्स किन पर्छ त डर छ हामी कस्तो ब्लाइन्ड नै हुँदै सम्पूर्ण कुराहरू गर्नुमा होइन यसमा हामी यत्रो डिफरेन्स कसरी आउँछ होइन यसमा कुरा के छ भनेदेखि हामी हाम्रो समाज चाहिँ नि यो अधिकार प्राप्तहरूमा माथि प्रश्न नगर्ने कुसंस्कारबाट ग्रसित भयो यहाँनिर चाहिँ तपाईँले झुट बोल्नुभयो यो असम्भव कुरा गर्नुभयो भन्न सक्दैन भन्न कसैले पनि भने च्यालेन्ज गरेनौ च्यालेन्ज गरेका छैनौ र यो होइन यतिका वर्ष भन्यो नि त 7% भने बेला किन भएन कहाँबाट आउँछ त्यो ग्रोथ भनेर कसैले नै सोधेन किन यस्तो गर्छौँ भनेर त्यो प्रति प्रश्न हामीले गर्न सकेनौँ रियलिस्टिक ल्याऊ भन्न हामीले सकेनौँ त्यसको एउटा मात्रै ठाउँमा समस्या छैन हरेक राजनीतिक पार्टीलाई हजुर त्यस्तो प्रश्न गर्न सक्ने बहस गर्न सक्ने 4-5 मान्छे त संसदमा लाने छुट छ नि त छ नि त त्यसकै लागि माथिल्लो सभा बनाएको होइन माथिल्लो सभा चाहियो किन हो तल्लो सभामा पनि यत्रो चाहिने यो कोटाको सिस्टम रिजर्भेसनको सिस्टम किन गरे हो भनेदेखि देयर विल बी पिपल हु क्यानट नट विलिङ टु कन्टेस्ट द इलेक्सन बट दे आर युजफुल फर द कुनै न कुनै रूपबाट खबरदारी गरोस् भन्ने हो नि त तर अब तपाईँले के देख्नुहुन्छ भने यो वा त्यो पार्टीको होइन कोही पनि पढ्ने लेख्ने भन्ने मान्छे चाहिँ त्यहाँ छिर्नै हुँदैन छिर्नै हुँदैन भन्ने यो अनि त्यसो त्यो ऊ छिर्ने एकदम इमान्दार कटिबद्ध जानेको पनि मान्छे गइदियो भनेदेखि त तैँले गलत गरिदिस् भन्ने ममाथि औँलो उठाइदिने भयो भन्ने मनसायले गर्दाखेरि यो पोलिटिकल डिजेनेरेसन खिँदै जाँदाखेरिको तपाईँले धेरै संसारका यो राजनीतिक दलहरूको हेर्नुभयो भनेदेखि मुलुकलाई पनि घाटा लाएर
यो राजनीति यसरी खिँदै खिँदै बाटोमा लगेर मुलुकलाई एकदम भडखालको नजिक पुर्याएका उदाहरणहरू धेरै छन्। हामी पनि त्यतातिरको बाटोमा एकदम द्रुत गतिले अगाडि बढिरहेछ। समस्या यहीँ रह्यो हो। त्यो एउटा नेपालीमा भनाइ छ होइन डर साहब कि त्यो डोरी जति बाटे पनि त्यसको त्यो एउटै गाँठो भन्छ नि त्यही अन्तिममा चाहिँ नि हामी चाहिँ त्यहीँ नै आउने। अब यसपालिको डर साहब अब यो डर साहबले मैले अलिकति अर्थविज्ञ र अर्थशास्त्रीको नाताबाट चाहिँ अलिकति त्यो क्वेसनहरू मैले राख्नु खोजे हो होइन। अब बजेट चाहिँ नि आयो होइन यसको अब अलिकति यो कार्यान्वयनको पक्षमा हुन त डर साहबले धेरै कुराहरू विश्लेषण अघि गरिसक्नु भएको छ नि प्रमुख रूपमा देखिने एउटा अप्ठ्यारा चाहिँ के हो त अब यो कुन कुन हदसम्म चाहिँ यो हामी पुरा गर्न सक्छौँ कुन कुन हदसम्म चाहिँ हामी यो पुरा गर्न सक्दैनौँ कि डर साहब एउटा कुरो यो डर साहब अर्को कुरो नि बजेटमा अब म अलिकति इम्प्लिमेन्टेसन कुरा पनि अहिले आइ नै हाल्छु। अब हाम्रो चाहिँ एक डिकेडकै त्यो डेटालाई हेर्ने भने 82%भन्दा अगाडि चाहिँ बढी चाहिँ हाम्रो खर्चहरू पनि हुन नसक्ने अब आज यो असाढमा हामी छौँ मसान्तसम्म 50-55% बढी जाँदैन भन्ने कुराहरू पनि देखिसकेका छ। अब समस्या हाम्रो कहाँनिर डर साहब यसमा बजेटमा यो संरचनामा समस्या कति हो त्यसपछि कार्यान्वयनमा समस्या कति हो र त्यसको एउटा अनुगमन र मूल्याङ्कन समस्या कति हो कहाँनिर अहिलेसम्म हामीले भन्दै आएको गनगने कथा के हो भने हामीसँग पैसा भएर नभएर नभएको कारणले विकास भएन भने तर अहिलेका तथ्याङ्क तपाईँले नै भनेको कुराले के देखायो भने हामी त भएको पैसा खर्च गर्न सक्दैनौँ नि नसक्नु रहेछौँ हजुर हो। अब अहिलेको बजेटले कुन प्याराग्राफले चाहिँ नि हाम्रो पुँजीगत खर्च हुन नसकेका यो यो कमजोरीलाई सम्बोधन गर्ने भयौँ भने त भनेपछि विगतलाई हामीले फर्केर त्यो एनालाइसिसै नगरेर पहिलो चाहिँ पुँजीगत खर्चकै कुरा हो यो सङ्घमा मात्रै होइन यो चाहिँ नि स्थानीय तह र प्रादेशिक तहमा पनि यही समस्या छ। अहिलेको आर्थिक सर्वेक्षणले के भन्यो भने यो पुँजीगत खर्च चाहिँ स्थानीय तहमा जम्मा जम्मै 39% भयो भने स्थानीय तह भने यस्तो तह हो जहाँ प्रशासनिक खर्च असाध्यै कम भएर गएको बजेटको 80%सम्म चाहिँ विकास खर्च हुनुपर्छ जनतासँग प्रत्यक्ष सरकार राख्ने हो नि त त्यो त त्यसपछि त्यहाँ त ठुलो बिउ कृषि त छैन हो। पहिलो समस्या त्यही तपाईँले भनेको पुँजीगत खर्च गर्न नसक्ने क्षमतागत समस्या भयो र त्यसलाई करेक्सन गर्न खोजिएन सबभन्दा मेजरको करेक्सन नगरिकन हुँदैन यो औसतमा हामीले चाहिँ नि यो जेठ मसान्तसम्म खर्च गर्ने चाहिँ नि 40% जति धेरै भएको बेलामा नि अनि असारमा घाटघुर गरेर पैसा सिद्ध्याउने कुराकोले गरेर 70-72 आयो लक्ष्यमा नै संशोधन गरेर बढी खर्च भएको जथाभावी गर्ने गरेर त्यो पहिलो पुँजीगत खर्चकै तपाईँले कुरा गर्नुभयो हजुर हजुर। त्यसपछि सबभन्दा ठुलो दुईवटा चिन्ताको एउटा घाटा बजेट तपाईँले सभा अनुदान समेत जोडेर सभा 5.5 खर्बको घाटा बजेट प्रस्तुत गर्नुभएको छ। तपाईँको राजस्व चाहिँ नि चालु खर्च गर्न पनि पुग्दैन त्यो लक्ष्य अनुसारको प्राप्त भयो भने दोस्रो समस्या यहाँ छ घाटा बजेटको छ। तेस्रो चाहिँ नि यो चाहिँ नि राष्ट्रिय ऋणको राष्ट्रिय ऋण विगत 5 वर्षमा हामीले 17% बढाएर अहिले 47-48% पुर्याइसक्यौँ जिडिपीको। अब यो रूपमा बढाउने र यो अहिले अलिकति हामीले फिस्कल स्पेस छ भन्यो भने उत्पादनशील क्षेत्रमा चाहिँ नि राष्ट्र ऋण लिएर खर्च नगर्ने हो भनेदेखि वितरणमुखीमा गर्ने हो भने ठुलो जोखिम छ। अर्को कुरा चाहिँ नि हामीले विप्रेषणको यत्रो कुरा गऱ्यौँ विप्रेषण आय चाहिँ कति आयो भनेर गनी मात्रै राख्ने हो कि त्यो विप्रेषण आयलाई यहाँ उपलब्ध भएको आयलाई उत्पादनमूलक अर्थतन्त्रलाई लाभ हुने ठाउँमा काहीँ लाभ लगानी पनि कसरी गर्ने हजुर हजुर यसमा काहीँ पनि छलफल बहस उपाय काहीँ पनि दिएको छैन। आयो भनेर हामी एक खालको मख मात्रै हो भने रुनी आयो भनेदेखि अझ पुग्नेछ भनेर वैज्ञानिक ढङ्गले त्यसको व्यवस्थापन गर्न सकिएको छैन प्रतिफलदायक लगानी हामीले पहिचान गर्न सकेका छैनौँ र सबभन्दा लङ टर्ममा जोखिम चाहिँ कहाँ छ भने हाम्रो शिक्षा प्रणाली लगभग कोल्याप्स गरेको अवस्था छ। शिक्षा पढ्नकै लागि भनेर औपचारिक च्यानलबाट प्रत्येक वर्ष फी तिर्नको लागि विदेशी मुद्रा सटै गरेर लिएर जाने 1 खर्बको हाराहारी भयो जुन हामीले यहाँ अलिकति मात्रै क्वालिटी एजुकेसन दिएर त्यसलाई रोजगारीसँग जोड्ने अब अहिले शिक्षा मात्रै गतिलो छ भनेर भएन त्यहाँबाट निस्केको भोलिपल्ट रोजगारी दिलाउन सक्नु पऱ्यो नि त त्यसको त्यो सूचक त त्यो हो नि हो। अब अहिले हामीले चाहिँ नि शिक्षालाई सुधार नगर्ने हो भनेदेखि हाम्रो शिक्षा प्रणाली माध्यमिक शिक्षासम्म अलिअलि यहाँ भए पनि उच्च शिक्षा प्रणाली टोटल भोकेसनल हायर एडुकेसन टोटल्ली कोल्याप्स गरेको छ टोटल्ली कोल्याप्स गरे डक्टर यहाँ पढ्न चाहँदैनन् 200-400 पढेर हुँदैन इन्जिनियर यहाँ पढ्दैनन् बायोमेडिक्स यहाँ पढ्दैनन् बायोकेमिकल यहाँ पढ्दैनन् म्यानेजमेन्ट यहाँ पढ्दैनन् इकोनोमिक्स यहाँ पढ्दैनन् हजुर हजुर भनेदेखि
यो इकोनोमी यो एजुकेसन सिस्टम जुन कोल्याप्स गरिरहेछ हाम्रो यो ब्लिडिङ एकदम भइरहेछ र यो भनेको चाहिँ नि तपाईँ एजुकेसन सिस्टम कोल्याप्स गर्ने भनेको चाहिँ सबै कुरा नै दीर्घकालमा कोल्याप्स गर्दै जाने म्यान पावर त प्रड्युस गर्नु फाउन्डेसन यही भयो हजुर त्यसो भएको हुनाले यसलाई चाहिँ नि एड्रेस गरेर लिएर जानु जरुरी छ अब यो यिनीहरूलाई नगरिकन अलिअलि थामथुम गरेर पाल टालेर हुने ठाउँमा हामी छैनौँ धेरै गम्भीर ठाउँमा छौँ फोकस गर्नु पनि हामीले यही नै हो अब अर्को कुरा डर्छ डर्सरले धेरै कुराहरू त गरिसक्नु भएको छ बजेटहरू पनि आयो राष्ट्रले ल्यायो यो बजेटलाई एउटा जनमा समक्ष एउटा साधारण जनताले तपाईँ हामीले यो हाम्रो बजेट हो भनेर नि डर साहब यो अपनत्व कसरी लिने त्यो अपनत्व सरकारले कसरी गराउन सक्ने हामीलाई अपनत्व गराउने भने त्यही हो तपाईँको छोराछोरीले राज्यले लगानी गरेको शिक्षा प्रणालीबाट यहीँ शिक्षा यहाँको शिक्षा पढेर संसारभरिको श्रम बजारमा कम्पिट गर्न सक्ने भयो भने तपाईँले अपनत्व फिल गर्ने त्यही हो तपाईँले चाहिँ नि आयात बन्द भयो भनेदेखि चाहिँ खाद्यान्नको अभाव हुन्छ भनेर चिन्ता गर्न नपर्ने गरी बजेट आयो भने तपाईँले अपनत्व फिल गर्ने त्यही हो तपाईँले अब बिरामी भइयो दिल्ली जाउँ कि ब्याङ्कक जाउँ भनेर सक्नेले चाहिँ नि त्यसरी सोच्ने नसक्ने चाहिँ गाउँमै मरिराख्ने बाढ होइन म उपचार पाउने ठाउँमा त छु भनेर सोच्न पाउने भयो भने तपाईँले अपनत्व फिल गर्ने त्यही हो र सबभन्दा अपनत्व फिल गर्ने के हो भने म मेरो सन्तति मेरो मेरो अनन्त कालसम्मको सन्ततिहरूले यही देशको माया गरेर बस्दाखेरि पनि यो देशले दुःख दिँदैन भन्ने हो यो देशमा सम्भावना छ भन्ने हो अहिले सबभन्दा दुर्भाग्यपूर्ण कुरा चाहिँ नि यो देशको सम्भावना छैन कि भन्ने लाइनमा हामी चाहिँ नि डिबेट गर्न थालेका छौँ र त्यसका कारणहरू पनि काहीँ न काहीँ छन् यहाँ सम्भावनाहरू छैन भनेर भएन र यत्रो युवा जमात के भएर बाहिर गइरहेको छ भन्दाखेरि सम्भावना नदेखेर गइराख्या त यत्रो आक्रोश किन छ भने एउटा कुरा त सम्भावना नभएको भन्दा पनि सम्भावना छ तर सम्भावना तिमीहरूको लागि यति कारणले यसरी छ भनेर हामीले कन्भिन्सिङ गर्न सकेको अवस्था हाम्रो अवसर सिर्जना गरिदिन सकिएन कुरो त्यही सम्भावनाहरूलाई अवसर यहाँनिर अवसर छ भनेर लिङ्क गरिदिन सक्नु पऱ्यो नि त त्यो लिङ्क गरिदिने काम राज्यको हो त्यसमा राज्य अब डर सर यो सबै कुराहरू नि हामीले यो आर्थिक यो कुराहरू गर्दा यो बजेटको कुराहरू गर्दा नि यो सबै नहुनु चाहिँ के हो त डर साहबहरूको यो भनाइमा इकोनोमिक्सकै भाषामा हामीले भन्ने हो भने यो नेसेसरी बट नट सफिसियन्ट कन्डिसन भन्छन् केही हो त होइन नेसेसरी बट नट सफिसियन्ट कन्डिसन चाहिँ अर्को कन्टेक्स्टमा लागु होला यसमा चाहिँ नि कसैले तपाईँ त यस्तो भइरहेछ होइन कसैले तपाईँलाई भन्नु पऱ्यो नि यो देशको हित गर्ने म हुँ भनेर भन्नु पऱ्यो नि त त्यो त कसैले नि भनेको छैन नि त अहिलेसम्म कसले भने त त्यो यो देशको अहित हुने काम म गर्दिनँ कुर्सीमा बसेर म बजेट बनाउँदाखेरि यो देशको हितलाई सम्झेर बनाउँछु भन्नु पऱ्यो नि त त्यो यो ऊ अर्थमन्त्रीको भन्दिनँ मैले होइन त्यतातिर नजाउँ डर साहब यो एबिसिडीको कुरै होइन एबिसिडीको होइन एउटा डर साहब यसो कुरा गर्दा नि त बजेटै बनाउँदाखेरि नि डर साहब अर्थशास्त्री हुनुहुन्छ बजेट बनाउनुभन्दा अगाडि सम्बन्धित निकायहरूसँग पनि धेरैसँग छलफल गरिएला त्यसपछि त्यहाँबाट चाहिँ कार्यान्वयन गर्दाखेरि तिनै इनपुटहरूको आधार पनि गरिएला त्यही अनुसारको हामीले एउटा अनुगमन त्यो एउटा फिडब्याकको मेकानिजम पनि तयारी होला नि त त्यो गर्न हामीले किन नसकेको हामी कहाँ चुकिरहेछौँ त हाम्रो गर्न नचाहेर अब तपाईँले यसमा पोलिटिकल टाइपको क्वेसन सोध्नुभयो मलाई यो लोकतन्त्र भने कस्तो हो भनेदेखि यो अर्थतन्त्र कसरी चल्छ भन्ने कुराको सबभन्दा गहन विशद छलफल हुने ठाउँ चाहिँ राजनीतिक पार्टी हो त्यो त्यसको प्रतिबिम्ब राजनीतिक पार्टीको घोषणापत्रमा आउनुपर्छ छुट्टा छुट्टै राजनीतिक पार्टीका छुट्टा छुट्टै घोषणापत्रहरू आएपछि ए यो घोषणापत्र चाहिँ मेरो आवश्यकताको नजिक रहेछ भनेर जनताले भोट दिएर जिताउने हो त्यो कुराबाट प्रभावित भएर अनि त्यसपछि नीति आउने हो त्यसपछि नीति कार्यक्रम आउने हो त्यसपछि बजेट आउने हो हामीले त्यो इकोसिस्टम त ब्रेक गरिदियौँ नि कुन चाहिँ पार्टीको घोषणापत्र अर्कोको भन्दा फन्डामेन्टल रूपले सृजनात्मक छ र समस्या समाधानमा उन्मुख छ त त्यो हामीले अनावश्यक एउटा कर्मकाण्ड हो भनेर मानिदियौँ हरेक राजनीतिक पार्टीले त्यसरी मानिदियो र अहिले राजनीति भने के हो भनेदेखि टिकटै पाउने पनि सांसदको टिकट पाउनलाई मिनिमम 5 करोड खर्च गर्न सक्ने भए तँलाई टिकट दिन्छु भन्ने सबै राजनीतिक पार्टीहरूले भन्ने भएपछि त अनि तपाईँ किन भएन भनेर यहाँ तपाईँ र म बसेर माथापछि गरेर भएन त्यो 5 करोड खर्च गरेर निर्वाचित भएर आउने सांसदको सबभन्दा ठुलो प्राथमिकता मन्त्री हुनुहुन्छ किनभने मन्त्री नभइकन त्यो पैसा उठाउन सकिँदैन अनि मन्त्री भएपछि त्यो पैसा उठाउन लाग्नु पऱ्यो अनि यो जनतालाई हित गर्ने नीति भन्दा त एउटा दुईवटा व्यापारिक घरना अलिकति करका दरमा चाहिँ नि घोषपेच गरेर अलिकति चाहिँ नि एउटाको भनेको कुरा सुनेर यति एउटा सानो गरिदिनु भयो भनेदेखि तपाईँले यति करोड आउँछ भनेको कुरामा पछि लाग्ने प्रवृत्ति त देखिसक्यो नि अहिलेको इमान्दारिताको परिभाषा भने के हो भने
तपाईं चाहिँ नि बेइमान प्रमाणित भएर हत्कडी लाग्ने अवस्थामा नआउन्जेलसम्म सबै गरेका बदमाशी अरूले थाहा नपाउन्जेलसम्म इमानदार भइराख्ने हो. इमानदारिताको अभ्यास भने त के हो भने तपाईँ पहिले इमानदार हुनुहुन्छ, आफैबाट आएर इमानदार हुनुहुन्छ, अनि त्यसपछि इमानदारी ढङ्गले देशको सेवा गर्नुहुन्छ, अनि पो हुन्छ. अहिलेको इमानदारीको दारिताको परिवर्तन तपाईँ भ्रष्ट हुनुहुँदो रहेछ भनेर कसैले पनि प्रमाणित गरेर देखा भने चाहिँ म भ्रष्ट त हुनै सक्दिनँ, होइन मैले यस्तो गरेर खाइदिएको छु कि तैँले प्रमाणित गरेर देखाउन सक्दैनस् म कसरी भ्रष्ट हुन्छु भन्ने परिभाषा. त्यसो भए यो चाहिँ हेर्नुहोस् तपाईँले बजेट अरू प्राविधिक कुरा म्याथमेटिक्स तथ्याङ्क सबै कुराभन्दा ठुलो चाहिँ नि मानव र मानवीय ढङ्गले देशलाई सोच्ने परिपाटी नभइकन अर्थतन्त्र व्यवस्थापन केही पनि हुँदैन नि त. तपाईँको चाहिँ नि सबभन्दा मेजर कुरा त तपाईँको ह्युम्यान फिलिङ आउनु पर्यो नि. त्यो तपाईँको स्वास्थ्यको लागि पनि आउनुपर्ने त्यही हो, देशका स्वास्थ्यको लागि नै आउनुपर्ने त्यही हो. तपाईँ बडो चिन्तित हुनुहुन्छ भित्रभित्र, बाहिरबाट चाहिँ धेरै भिटामिन खाएर मात्रै तपाईँ हेल्दी हुनुहुन्छ र भित्रबाट आउनु पर्यो. त्यो भित्रबाट आएपछि बल्ल ती कुराहरू चाहिँ सम्बोधन हुन्छ. डाक्टर साहब, हामीले धेरै विषयहरूमा छलफल गरौँ, हाम्रो समय पनि करिब करिब सकिएको छ. यसमा अर्को एउटा बृहत् कुरा चाहिँ नि हाम्रो अर्थतन्त्र अहिले दुई तिहाई जति अवैध अर्थतन्त्र भइसक्यो. राजस्वको कुरा गर्दाखेरि तपाईँले मानिसहरूको जीवनस्तर हेर्नुभयो भनेदेखि त्यो अवैध अर्थतन्त्रलाई वैध बनाउने सबभन्दा पहिलो प्राथमिकताबाट सुरु गर्नुपर्छ. त्यो आर्थिक सुशासनदेखि भ्रष्टाचार नियन्त्रणको कुरालाई लिएर गुड गभर्नेन्सको. अब अहिले चाहिँ जति नै कुरा गरे पनि यो वैध अर्थतन्त्र चाहिँ बडो सानो भइसकेको छ. त्यो वैध अर्थ अवैध अर्थतन्त्रलाई वैध अर्थतन्त्रको पाटोभित्र समावेश गर्न नसक्ने हो भने हामी चाहिँ नि यसलाई बचाउन. अब म लास्टमा मात्र एउटा एकदम यो ऱ्यापिङमा एउटा केही मात्रै राख्न चाहे डर्छ. अब जे जस्तो भए पनि बजेटहरू हाम्रो आइसकेका छ, होइन? अब यसलाई सफल कार्यान्वयन गर्नको लागि अबको हाम्रो दायित्व, अब राज्यले एउटा आम नागरिकले र जनताले अब के गर्नुपर्छ रहेछ? यो अरू कुराहरू हामीले जे गरे पनि अब यसलाई त हामीले त गर्नु पऱ्यो, लक्ष्य प्राप्तिमा त हामी जानैपर्छ. यसको लागि डाक्टर साहबको अब अलिकति रेकमेन्डेसन सुझावहरू के रहन्छ डाक्टर साहब? अनि त्यसपछि म एन्ड गर्छु. पहिलो कुरा, राज्य संयन्त्रले उपलब्ध भएको स्रोत के कारणले खर्च गर्न नसके हो ती खर्च गर्ने निकायहरूसँग बसेर छलफल गर्नु पऱ्यो. पहिलो त भएको पैसा खर्च गर्नु पऱ्यो नि त विकासका लागि. सबभन्दा पहिलो प्राथमिकता त्यो हो. त्यो चाहिँ मैले अहिले बजेट आएपछि होइन, यो अघिल्लो नौ महिना बाँकी हुँदादेखि यो गर भनेर भनि नै राखेको छु. त्यो गरिएको छैन अहिलेसम्म. के कारणले खर्च हुन सकेन? अब त्यसमा धेरैवटा कारण छ, म त्यता जान्न. सालोले ठेक्का पाउने भयो भने मात्रै ठेक्का खोल्छु भनेदेखि, मेरो पार्टीकोले पाउने भयो खोल्छु भनेदेखि छ. तर पनि खर्च किन हुन सकेन त भएको, त्यसको समीक्षा हामी गरौँ. हजुर. दोस्रो कुरा चाहिँ नि राज्यको विश्वसनीयता स्थापित हुनु पर्यो. विश्वले मान्नु पर्यो कि यो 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 यसका राज्य सञ्चालकहरू इमान्दार ढङ्गले देशप्रति समर्पित भएर काम गरिरहेका छन्, भ्रष्टाचार गरेका छैनन्, त्यो कारणले हाम्रा विकास सहायता दिने संस्थाहरूले पनि विकास सहायता दिन सकुन्, मुलुकहरूले दिन सकुन्. अहिलेको समस्या राज्यको विश्वसनीयता र राज्य सञ्चालकहरूको खास खास योग्यता पाउ के जिम्मेवारी पाउनेहरूको योग्यतामाथि प्रश्न भएको कारण भएको छ. राज्यको विश्वसनीयता स्थापित हुन्छ, त्यो मेसेज एउटा वर्ल्ड मार्केटमा जानु पर्यो. हामी अहिले यो अन्तर निर्भर इन्टरडिपेन्डेन्ट विश्वव्यापीकरण भूमण्डलीकरणको जमाना. हजुर साहब, हजुर. त्यो दोस्रो कुरा त्यो गर्नु पर्यो. हजुर. तेस्रो कुरा चाहिँ फेरि म भन्छु, प्राथमिकीकरणै गर्नु पर्यो. तपाईँले उत्पादन गर्ने भने यो उत्पादन हामीले गर्ने भयो, अरू बिर्सिदिने भयो. ठिक छ. प्राथमिकीकरण गर्नु पर्यो. हाम्रा प्राथमिकता क्षेत्र यो हुन्. हजुर. र चौथो कुरा चाहिँ हामीले काहीँ न काहीँ अलि दिगो रोजगारी, प्रधानमन्त्री रोजगार कोष जस्ता होइन, रोजगार कार्यक्रम दुई महिना दिन्छु अलिकति पैसा लिएर जा वर्षभरि खा भन्ने होइन, दिगो प्रकृतिका रोजगारी सृजना सृजना गर्ने चाहिँ यहाँ हुन्छ भनेर देखाउन सक्नु पर्यो. यति हुन्छ भनेर मात्रै भएन, त्यति चारवटा कुरा गर्न सकियो भने हुन्छ. र त्यति हुँदा हुँदै पनि अहिले अन्तर्राष्ट्रिय कारणले जोखिमहरू छन्, अहिले नै मुद्रास्फीति 8% हारी पुगिसकेको अवस्था छ. जुन हाम्रो अब हामीले गफ दिनलाई 8% आर्थिक वृद्धि दर गर्छौँ पनि भनिहाल्यौँ. यी सम्भावना हावादारी कुराको आफ्नै ठाउँमा छन्, तर पनि अर्थतन्त्र बाँच्नुपर्छ र त्यसका लागि यी कुरा गर्नु अपरिहार्य छ. धन्यवाद डाक्टर साहब, आफ्नो एकदम व्यस्त समयको बावजुद पनि हाम्रो आग्रहलाई स्वीकार गरेर स्टुडियोसम्म आएर नेपालको अहिलेको अर्थव्यवस्था, बजेटको बारेमा र कसरी अगाडि बढ्नुपर्छ भन्ने जस्ता महत्त्वपूर्ण कुराहरूमा आफ्ना विचार, आफ्ना अनुभवहरू हामीलाई राखिदिनु भयो.
यसको लागि स्टुडियोको तर्फबाट र व्यक्तिगत मेरो तर्फ पनि यहाँलाई धेरै धेरै धन्यवाद सर. हस् थ्याङ्क यू. आदरणीय दर्शकवृन्द, आजको हामी कार्यक्रमको अन्तमा आएका छौँ. यसै गरी एक विशेष व्यक्ति र प्रसङ्गको साथ म अर्को श्रृङ्खलामा फेरि उपस्थित हुने नै छु. त्यतिन्जेलको लागि म यहाँहरूबाट बिदा चाहन्छु. हवस् त, नमस्कार, धन्यवाद. यहाँहरूको आगामी दिन सुखद रहोस्.